मेरो अनलाइन टिभी देशको मुहार। माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सभा समक्ष प्रस्तुत गर्नुभएको सम्माननीय राष्ट्रपतिले सम्वत 2077 जेठ 2 गते शुक्रबारका दिन सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलको क्रम जारी रहन्छ। सर्वप्रथम माननीय दिननाथ शर्मा। माननीय दलको नेताहरू रोस्टमबाटै बोल्ने हामीले पहिले निर्णय गरेका छौँ। सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2077-78 को सरकारको नीति र कार्यक्रममा हामीले 3 दिनदेखि घनीभूत छलफल गर्दै आएका छौँ। माननीय सदस्यज्यूहरूले नीति कार्यक्रमका सम्पूर्ण पक्ष पाटोको बारेमा अत्यन्तै महत्त्वपूर्ण गहन विचार राख्नुभएको छ। सत्ता पक्षका मान्य सदस्यज्यूहरूले यसको समर्थनमा र प्रतिपक्षका मान्य सदस्यज्यूहरूले यसको विपक्षमा आफ्नो विचारहरू राखेर प्रतिपक्षको धर्म निर्वाह गर्नुभएको छ। म सबै मान्य सदस्यज्यूहरूलाई यी महत्त्वपूर्ण विचारहरूको लागि पक्ष र विपक्षमा आएका सुझाव सल्लाहको लागि हार्दिक धन्यवाद दिन्छु। सरकारको नीति र कार्यक्रमको बारेमा केही टीका टिप्पणीहरू पनि छन्। कतिपय मान्य सदस्यज्यूहरूले यो नीति कार्यक्रम अलि ठुलो भयो भन्नुभएको छ। यो परम्पराको निरन्तरता हो पनि भन्नुभएको छ। यो नीति कार्यक्रमको सम्पूर्ण बुँदाहरू पुनर्लेखन गर्नुपर्छ भनेर प्रतिपक्षबाट संशोधन प्रस्ताव पनि आएको छ। यो चाहिँ मलाई के लाग्छ, यो अलि ठुलो छ, अलि विस्तृत छ। दुईटा किसिमले विस्तृत छ। हाम्रो अहिलेको राष्ट्रिय आवश्यकता र सोचाइको धरातल र उचाइ, हाम्रा चाहिँ दृष्टिकोणका क्षितिजहरू, यो सरकारका दृष्टिकोणका क्षितिजहरू अलि विशाल भए। विशाल दृष्टिकोण राखिसकेपछि विस्तृत रूपमै चाहिँ यस प्रकारको नीति कार्यक्रम आउन स्वाभाविक छ। त्यसैले यो नीति कार्यक्रम
जुन किसिमले चाहिँ ठुलो र सानोको रूपमा यसको अन्तर्वस्तुको रूपमा नभएर यसको बाहिरी रूपको पक्षको बारेमा टीका टिप्पणी भयो, त्यो टीका टिप्पणी मेरो विचारमा, मेरो दृष्टिकोणले त्यो परिपक्व टीका टिप्पणी हो भन्ने लाग्दैन। दोस्रो कुरा, यसको बारेमा समग्र रूपमा यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर जसरी मान्य सदस्यहरूले संशोधन प्रस्ताव राख्नुभयो, सायद सैद्धान्तिक रूपले यो संशोधन प्रस्ताव उचित छ कि छैन भनेर मैले केही बेर मन्थन पनि गरेँ, मानसिक रूपले मन्थन गरेर हेरेँ। यसले यसका राम्रा पक्षहरूलाई, असल पक्षहरूलाई, यसको गुणलाई, यसको सार तत्त्वलाई निषेध गरेको छ। लोकतन्त्रमा निषेधको राजनीति हुन्न। लोकतन्त्रमा भिन्न विचारको सम्मान पनि हुन्छ, भिन्न पक्षको अस्तित्वलाई स्वीकार पनि गर्नुपर्छ, राम्रोलाई चाहिँ समर्थन गर्नुपर्छ। 21औं शताब्दीको लोकतन्त्र नराम्रोलाई चाहिँ कडा रूपमा टीका टिप्पणी र आलोचना र विरोध पनि गर्नुपर्छ। त्यसैले जसरी यसलाई निषेध गर्ने प्रकारले यसलाई यो चाहिँ नीति कार्यक्रमलाई पुनर्लेखन भनेर चाहिँ निषेधको दृष्टिकोणबाट जसरी आयो, त्यो चाहिँ एकपटक जिम्मेवार लोकतान्त्रिक आन्दोलन, नेपालको राष्ट्रिय राजनीतिक आन्दोलनको एउटा लामो अनुभव हासिल गरेको, प्रतिपक्षले विचार गरेर यसलाई चाहिँ फिर्ता लिइदिनु भयो भने आफ्ना विचारहरू राख्दै, आफ्ना आलोचनाहरू राख्दै, आफ्ना विरोधहरू राख्दै, आफ्ना टीका टिप्पणीहरू राख्दै त्यसलाई चाहिँ फिर्ता लिइदिनु भयो भने त्यो स्वागतयोग्य पनि हुन्छ, लोकतान्त्रिक मूल्य मान्यताको सिद्धान्त अनुकूल पनि हुन्छ भन्ने लाग्छ। यो विषयमा मैले यति नै राखौँ। अब म यो नीति कार्यक्रमको बारेमा केही कुराहरू राख्छु। मैले धेरै विषयहरू राख्नुपर्छ भन्ने लाग्दैन, किनभने मान्य सदस्यहरूले यसमा बोलिसक्नु भएको छ। मैले बोल्नको लागि बोलेर समय बढी खर्च गर्नुपर्ने, लिनुपर्ने जस्तो जरुरी पनि ठान्दिनँ। मैले 2-3टा विषयहरू राख्छु। नीति कार्यक्रमको यो चाहिँ सरकारको नीति र कार्यक्रम आयो। यो नीति र कार्यक्रम आउँदाखेरि हामीले केही विषयहरू अहिलेको चाहिँ सैद्धान्तिक रूपमा यो नीति कार्यक्रम कुन धरातलमा आएको छ, कसरी आएको छ भन्ने कुराहरू हेर्नुपर्छ। पहिलो कुरा त यो वस्तुगत धरातलमा उभिएको छ कि छैन, वस्तुगत धरातलमा टेकेर आएको छ कि छैन, अहिलेको हाम्रो आवश्यकतालाई चाहिँ यसले सम्बोधन गर्न सक्छ कि सक्दैन, एउटा। दोस्रो कुरा, लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा यो चाहिने छ कि छैन। हाम्रा चाहिँ लोकतान्त्रिक जुन मूल्य हुन्, मान्यता हुन्, यो त्यसको चाहिँ धरातलमा टेकेर जो आएको छ कि छैन, यो चाहिँ अर्को कुरा हो। तेस्रो कुरा, यो समाजवाद उन्मुख छ कि छैन। संविधानको प्रस्तावनाले स्पष्ट रूपमा किटान गरेको लोकतान्त्रिक मूल्य मान्यताको धरातलमा उभिएर चाहिँ के अरे समाजवाद र समाजवादी अर्थ राजनीतिको विकास गर्ने भन्ने जुन कुरा, जुन मर्म छ, त्यो मर्मलाई चाहिँ यसले आत्मसात गर्न सकेको छ कि छैन। चौथो कुरा, यो राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, हाम्रो सार्वभौमिक सत्तालाई चाहिँ यसले चाहिँ अङ्गीकार गरेको छ कि छैन, त्यसलाई चाहिँ आत्मसात गरेको छ कि छैन। यी विषयहरूलाई केन्द्रमा राखेर मैले यसको चाहिँ अध्ययन गरेँ। यसरी मैले यसको अध्ययन गर्दाखेरि मैले यी सबै चिजहरू पाएँ। यसमा यो अहिलेको तात्कालिक वस्तुगत धरातलमा टेकेर यो उभिएको छ, लोकतान्त्रिक मूल्य मान्यताको चाहिँ धरातलमा टेकेर यो आएको छ, समाजवाद उन्मुख अर्थ राजनीतिको विकास गर्ने धरातलमा यो चाहिँ उभिएको छ र राष्ट्रिय हित संरक्षण गर्ने धरातलमा चाहिँ उभिएर आएको छ। त्यसैले सर्वप्रथम त म यो नीति कार्यक्रममा उल्लिखित बुँदा जसको बारेमा चाहिँ प्रश्न उठ्ने गर्थ्यो, उठिराखेको थियो, मान्य सदस्यहरूले बोलिराख्नु भएको थियो, त्यसलाई प्रत्यक्ष रूपमा सरकारले भर्खरै चाहिँ जवाफ दिएको छ। भर्खरै जवाफ दिएको छ। राष्ट्रियताको 269 चाहिँ बुँदा राष्ट्रियताको सन्दर्भमा जे चिज बोलेको छ, सरकारले चाहिँ छिटै हाम्रो राष्ट्रिय 1 इन्च पनि माटो चाहिँ 1 कण पनि माटो, हाम्रो माटो छोड्दा पनि छोड्दैन र त्यसलाई चाहिँ फिर्ता गरेरै छोड्छ। र हामीले चाहिँ कसैको चाहिँ 1 टुक्रा जमिन वा 1 इन्च माटो अथवा 1 मुठी माटोको चाहिँ हामीले आशा पनि गर्दैनौँ।
भनेर सरकारले जसरी चाहिँ आफ्नो प्रतिबद्धता साथ अगाडि आएको थियो 169 नम्बर यो चाहिँ यसको 269 मा जे चिज चाहिँ यसले प्रतिबद्धता जाहेर गरेको थियो हिजो नै सरकार क्याबिनेटको बैठक बसेर सरकारले नयाँ नक्सा नेपालको नयाँ नक्सा लिनपुवाद कालापानी लिनपुवाद हुरा लिपुलेख समेतलाई समेटेर नयाँ नक्सा यसलाई चाहिँ जारी गर्ने भन्ने निर्णय गरेको छ कानुनी प्रक्रिया पुर्याएर यसलाई चाहिँ सार्वजनिक गर्ने भन्ने जुन उसको चाहिँ सङ्कल्प हो र जुन प्रस्ताव हो जुन मुद्दा हो त्यो मुद्दालाई सम्बोधन भएको छ हामीले विरोध त गर्यौं तर सरकारले यतातिर सम्बोधन गर्न थालिसक्यो आफ्ना निर्णयहरू चाहिँ नीति कार्यक्रममा चाहिँ घोषित कार्ययोजनाहरूलाई चाहिँ अगाडि बढाउन थाल्यो त्यसकारणले मैले यो सरकारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु केही दिन अगाडि प्रधानमन्त्रीज्यूले केही दिन अगाडिको भेटमा म छिटै क्याबिनेटमा निर्णय गरेर यो निर्णयलाई सार्वजनिक गर्छु भनेर भन्नुभएको थियो मलाई चाहिँ सायद होला साँच्चै गर्नुहुन्छ भन्ने चाहिँ त लागेको थियो तर म प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु सायद मलाई लाग्छ इतिहासका विभिन्न कालखण्डमा धेरै प्रधानमन्त्रीहरू भए यही सरकार र अहिलेको चाहिँ प्रधानमन्त्री जसले हिजोको चाहिँ सङ्कटपूर्ण अवस्थामा हिजो चाहिँ भारतले चाहिँ नाकाबन्दी लगाउँदाखेरि नेपाली जनतालाई दृढतापूर्वक राष्ट्रियताको पक्षमा उभिएर हामीले चाहिँ भूकम्पका विरुद्ध सङ्घर्ष गर्नको लागि प्रेरित गरेर चाहिँ जुन जसरी चाहिँ आउने राष्ट्रिय एउटा चाहिँ विश्वासको वातावरण सिर्जना गरेर आत्म र स्वाभिमानको चाहिँ विश्वासको वातावरण सिर्जना गरेर जसरी गएको थियो यसपटक यसले हाम्रो राष्ट्रिय गौरव राष्ट्रिय स्वाभिमानलाई उच्च राख्ने हामी माननीय सदस्यहरूले माग गरे अनुसार अपेक्षा गरे अनुसार चाहना गरे अनुसारको चाहिँ जो निर्णय गरेर आएको छ म यो सरकार र सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू उहाँले मैले चाहिँ हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु मैले अगाडि नै भने लोकतान्त्रिक मूल्य मान्यतामा यो धरातलमा टेकेको छ कि छैन यो लोकतान्त्रिक मूल्य मान्यतामा को धरातलमा टेकेको छ लोकतन्त्र कुनै चाहिँ सिद्धान्त होइन दर्शन मात्रै होइन सिद्धान्त मात्रै होइन जीवन व्यवहार हो यो नीति कार्यक्रमले त्यो जीवन व्यवहारलाई चाहिँ जनताको जीवन व्यवहारलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ सापेक्ष छ कि छैन लोकतन्त्र भनेको पूर्ण लोकतन्त्र यसको चाहिँ बुँदा नम्बर 11 ले पूर्ण लोकतन्त्र कम्प्रेहेन्सिभ डेमोक्रेसीको कुरा गरेको छ किनभने यो नीति कार्यक्रममा यो विषय किन ल्याउनु परेको छ भने यो सरकार यो पार्टी नेपाल कम्युनिस्ट पार्टी अधिनायकवादी भयो निरङ्कुश भयो यसले चाहिँ अधिनायकवादी दिशातिर चाहिँ हिँड्यो तीका कुराहरूलाई चाहिँ स्पष्ट गर्नको लागि पनि यो चाहिँ नीति कार्यक्रममा सबै कुरा यो चाहिँ जनताको लोकतन्त्र हो जनता यो जीवन दर्शनसँग चाहिँ जोडिएको लोकतन्त्र हो जीवन दर्शनसँग जोडिएको लोकतन्त्र भएको हुनाले यसलाई त्यो रूपमा चाहिँ स्थापित गर्नुपर्छ यो समावेशी लोकतन्त्र हो हाम्रो लोकतन्त्र भनेको केवल लोकतन्त्र मात्रै होइन अरू देशले पनि भन्ने गर्छन् अरू देशले नै अभ्यास गरेका छन् एउटा वर्गको चाहिँ उत्थान गरेर अर्को वर्गलाई चाहिँ समाप्त पार्ने हामीले अहिलेको दुनियाँको कोरोना भाइरसको सन्दर्भमा देखेका छौँ एकातिर चाहिँ मजदुरहरू संसारका सबभन्दा समृद्ध राष्ट्रहरूले चाहिँ आफ्ना मजदुरहरूको चाहिँ आफ्ना रोजगारीहरूको चाहिँ ग्यारेन्टी गर्न सकेका छैनन् समृद्धिको कुरा गर्छन् हतियारको कुरा गर्छन् ती हात हतियारहरू आणविक जैविक हतियारहरूले चाहिँ संसारमा चाहिँ मजदुरहरूको हित संरक्षण गर्न सकेन रोजगारीको ग्यारेन्टी गर्न सकेन 3.4 करोड मान्छेहरू चाहिँ अमेरिकामा चाहिँ बेरोजगार भइसके त्यस्तै किसिमको संसारका अरू समृद्ध राष्ट्रहरू भन्ने आफूलाई समृद्ध राष्ट्रहरू भन्नेले तिनको चाहिँ जनताको हित गर्न सकेनन् तर यो दस्तावेजले प्रतिबद्धता जाहेर गरेको छ हाम्रा नागरिकहरू हाम्रा मजदुरहरू हाम्रा श्रमिकहरू हाम्रा चाहिँ नागरिकहरूलाई चाहिँ यसले के गर्छ भन्दाखेरि यो सरकारले हाम्रो सरकारले तिनीहरूको चाहिँ हक हितको चाहिँ ग्यारेन्टी गर्छौँ कोही भोकै मर्दैन कोही भोकै परै भन्नु पाइँदैन भन्नुपर्ने स्थिति रहँदैन यो सङ्कल्प सहित यो सरकार चाहिँ अगाडि बढेको छ यो चाहिँ हाम्रो लोकतन्त्र यो कम्प्रिहेन्सिभ डेमोक्रेसी हो परिपूर्ण लोकतन्त्र हो समावेशी लोकतन्त्र हो सामाजिक न्यायको आधारमा यसले चाहिँ सामाजिक न्यायको मूल्य मान्यताहरूको चाहिँ धरातलमा उभिएको लोकतन्त्र हो सामाजिक सम्मान सहितको लोकतन्त्र हो समाजमा कोही पनि अवमानित हुन नपरोस् कसैले कसैलाई अवमान नगरोस् न्यायोचित वितरण प्रणालीको चाहिँ लोकतन्त्र हो किनभने न्यायोचित वितरण प्रणालीमा उत्पादन गर्ने र एउटै वर्गले एउटै पक्षले मात्रै त्यसको उपभोग गर्ने संसारको जुन चाहिँ लोकतन्त्र हो त्यसलाई चाहिँ यसले सोचे खारेज गरेको छ यो चाहिँ न्यायोचित वितरण
यो चाहिँ मैले अगाडि नै भनेको जीवन दर्शन हो, जीवनसँग जोडिएको छ। लोकतन्त्र हामीले उपभोग गर्ने, हामीले लाउने, हामीले खाने, हामीले चाहिँ बस्ने, गरिबहरूलाई चाहिँ टिनको छाना लगाइदिने, खरका छानाहरू, फुसका छानाहरू जो आगा लागिबाट चाहिँ प्रताडित भइरहेका छन् त्यसलाई चाहिँ निर्मूल गर्ने, रोग भोग शोकबाट चाहिँ राष्ट्रलाई चाहिँ समृद्ध गर्ने, यो चाहिँ प्रतिबद्धताका साथ यो चाहिँ हाम्रो नीति तथा कार्यक्रम आएको छ। त्यसै कारणले मैले यसको स्वागत गरेको छु, सम्मान गरेको छु। मानव अधिकार सहितको लोकतन्त्र, मानव अधिकार भनेको सम्पूर्ण जनताको अधिकार हो, एउटा वर्गको एउटा पक्षको चाहिँ अधिकार होइन। र त्यसैले यो चाहिँ लोकतन्त्र नारा मात्र होइन, मैले भने होइन, जीवन हो। यो समृद्ध नेपाल, सुखी नेपालीलाई यहाँ चाहिँ सुनिश्चित गर्ने सङ्कल्प सहित आएको यो चाहिँ दस्तावेज हो। यसको बुँदा नम्बर 273-74ले सरकारले चाहिँ सङ्कल्प गरेको छ, राष्ट्रिय सङ्कल्प छ। त्यो राष्ट्रिय सङ्कल्प भनेको यसका सम्पूर्ण पक्षपात यसमा लेखेका चिजहरूलाई हामीले चाहिँ पुरा गर्छौँ भनेर लेखेको छ। अब म अलिकति कोरोनातिर फर्किन्छु। अहिले चाहिँ सबभन्दा ठुलो सङ्कट मैले अगाडि नै भने यो राष्ट्रिय यो वस्तुगत धरातलमा उभिएको छ कि छैन भनेर। यो वस्तुगत धरातलमा छ, किनभने सबभन्दा पहिलो प्राथमिकता यसले सबभन्दा यो दस्तावेजको सबभन्दा पहिलो प्राथमिकता भनेको कोरोना भाइरस हो। कोरोना के हो? यो भाइरस के हो? यो भाइरस कहिले निको हुन्छ अथवा यो चाहिँ थामिन्छ? यो एउटा चाहिँ सैद्धान्तिक, अत्यन्त चाहिँ महत्त्वपूर्ण सैद्धान्तिक पक्ष हो। यसको चाहिँ कुनै यो कहिलेसम्म यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा कुनै निश्चित छैन। र 21औं शताब्दीमा यस प्रकारका भाइरसहरूको चाहिँ शिकार हामी संसारको मानव जाति पटक पटक हुनुपर्छ भन्ने कुरा पनि आकलन गरिएको छ। यो चाहिँ यो WHO ले पनि यो विषयमा चाहिँ गम्भीरतापूर्वक अध्ययन पनि गरेको छ र आफ्ना धारणाहरू पनि सार्वजनिक गरेको छ। यो चाहिँ मैले केही कुरा, सामान्य अध्यक्ष महोदय, मैले केही कुरा राख्न चाहन्छु। चार्ल्स डार्विनले 1859 मा एउटा चाहिँ किताब, बेलायतबाट एउटा किताब पेश गरे। उनले यो चाहिँ नैसर्गिक सहभरण एउटा चाहिँ कुरा भनेका छन्। मानव यो चाहिँ विकासको, यो चाहिँ विकासवादी सिद्धान्तलाई चाहिँ स्थापना गर्ने पहिलो चाहिँ दार्शनिक, पहिलो चाहिँ व्यक्ति विद्वान चाहिँ डार्विनले चाहिँ विकासवादी सिद्धान्त, सर्भाइभल अफ द फिटेस्ट भन्ने चाहिँ सिद्धान्त अगाडि सारे। यसले के भन्छ भने, त्यो सिद्धान्तले के भन्छ भने संसारका सम्पूर्ण चाहिँ जैविक तत्त्वहरू चाहिँ वनस्पतिको जैविक तत्त्वहरू सहभरण गर्दै चाहिँ प्रकृतिको चाहिँ परिवर्तन सहित सहभरण हुँदै अगाडि जान्छन् भनेर चाहिँ त्यो सिद्धान्तले भन्छ। त्यसै कारणले हाम्रा जुन चाहिँ शत्रु छन्, हाम्रा चाहिँ दुश्मन छन् भाइरस र ब्याक्टेरियाहरू, हाम्रा भाइरस र ब्याक्टेरियाहरू पनि नयाँ नयाँ रूपमा चाहिँ यिनी पेश हुन्छन्, प्रस्तुत हुन्छन् मानव जातिको चाहिँ संहार गर्नको लागि। हामीले सुन्यौँ संसारमा चाहिँ युबोला, स्पेनिस फ्लू, प्लेग, हैजा, त्यस्तै किसिमले चाहिँ बिफर, यस प्रकारका चाहिँ संक्रामक रोगहरू, दुई प्रकारका रोगहरू, एक थरी संक्रामक, एक थरी चाहिँ यो चाहिँ एपिडेमिक र पेन्डेमिक, यी दुईटा चरित्रका चाहिँ महामारीहरू संसारमा देखा परे। त पछिल्लो चरणमा यसको चाहिँ विकास कसरी भइराखेको छ? स्पेनिस फ्लूले 5 करोडभन्दा 5 देखि 7 करोड मान्छेको चाहिँ ज्यान लियो भन्ने छ। त्यसलाई चाहिँ मान्छेले खोप बनायो, त्यसको चाहिँ उपचार गर्यो, त्यसका विरुद्ध चाहिँ मानव जाति लड्यो। र पछिल्लो चरणमा बेलायतको एकजना पार्लियामेन्टेरियन विद्वान पनि, जो उनी मन्त्री पनि भए र पछि उनले चाहिँ यो इन्टरनेसनल क्राइसिस ग्रुपमा पनि धेरै समय चाहिँ काम गरे। ती विद्वान क्रिस प्याटन भन्नेले एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ अहिलेको पछिल्लो चरणमा व्हाट नेक्स्ट सर्भाइभल इन 21st सेन्चुरी भनेर एउटा महत्त्वपूर्ण चाहिँ किताब लेखे। त्यो किताबमा यो चाहिँ स्निज र अनि यो हाच्छिउँ, स्निज र कफको बारेमा उनले एउटा चाहिँ लामो चाहिँ आर्टिकल लेख्छन्। र त्यो आर्टिकलको एक ठाउँमा के भन्छन् भने प्रत्येक मानिस र उनीहरूका शत्रुसँग फरक फरक विकासवादी रणनीति छ। मानिस धेरै बलियो र प्रतिरोधी क्षमता भएको प्राणी हो, तर भाइरस र ब्याक्टेरियाहरूसँग गतिशील र अनुकूल क्षमता हुन्छ। उनीसँग अनुकूल क्षमता हुन्छ, गतिशील क्षमता हुन्छ।
तिनीहरूमा मानिसमा भन्दा क्रूरताका साथ शोषण गर्ने क्षमता हुन्छ। तिनीहरूले चाहिँ एकपछि अर्को शोषण गर्छन् र डार्विनको विकासवादी सिद्धान्त अनुसार ती विकसित पनि हुन्छन्, उन्नत पनि हुन्छन्, नयाँ रूपमा पेश हुन्छन्। यही 21औं शताब्दीमा हामीले यी चाहिँ रोगहरू भन्दा उनले यो किताब लेख्दाखेरि यो चाहिँ कोरोना महामारीको चाहिँ विषय चाहिँ आइसकेको थिएन र उनले चाहिँ अरू इबोला लगायतका स्पेनिस फ्लूको बारेमा लेखेका थिए। यसका विरुद्ध अरू हामी लड्नुपर्ने हुन्छ। त्यसैले यो कति समय रहन्छ के हुन्छ भनेर भन्ने होइन। यसको तयारीको लागि संसारको सम्पूर्ण चाहिँ मानव जाति एक ठाउँमा उभिएर यस प्रकारका चाहिँ महामारीको विरुद्ध, यस प्रकारका महामारी, यस प्रकारका पेन्डेमिकको विरुद्ध हामी एक ठाउँमा उभिएर जानुपर्छ भन्ने सोचका साथ, त्यो चाहिँ विश्व दृष्टिकोणका साथ हामी जानुपर्छ। किनभने यो वैश्विक महामारी हो। वैश्विक महामारीका विरुद्ध वैश्विक रूपमै चाहिँ एकताबद्ध भएर सम्पूर्ण मानव जाति एक ठाउँमा उभिएर यसलाई चाहिँ एक ठाउँमा उभिएर यसरी सोच्ने परिस्थिति चाहिँ अहिले विश्वमा चाहिँ उत्पन्न भएको छ। एक दोस्रो कुरा, यो चाहिँ कोरोना महामारीले अहिलेसम्मको जुन चाहिँ ओल्ड अर्डर हो, पोलिटिकल एन्ड इकोनोमिक ओल्ड अर्डरलाई चाहिँ डिस्ट्रोय गरेको छ। अब हामीले चाहिँ पोलिटिकली पनि नयाँ ढङ्गले नयाँ उचाइबाट सोच्नुपर्ने र चाहिँ यो चाहिँ राजनीतिक रूपले र आर्थिक रूपले अब आर्थिक सङ्कट संसारमा चाहिँ आयो। आर्थिक सङ्कट, आर्थिक मन्दीको कुरा केवल नेपालमा मात्रै होइन, संसारभरि नै आएको छ र अब त्यसै कारणले हामी संसारको यो सम्पूर्ण शक्ति, यसको चाहिँ चुनौती, महामारीको चुनौती पुरा गर्नको लागि अहिले राष्ट्रका अगाडि 3वटा चुनौती। एक, महामारीका विरुद्ध सङ्घर्ष गर्ने चुनौती। दोस्रो, आर्थिक जुन चाहिँ सङ्कट हो त्यो आर्थिक सङ्कटका विरुद्ध चाहिँ सङ्घर्ष गर्ने चुनौती। र तेस्रो, राष्ट्रियताको चुनौती। यो सरकारका अगाडि यी 3वटा चाहिँ महत्त्वपूर्ण चुनौतीहरू छन् र यी 3वटा चुनौतीका विरुद्ध हामी एक ठाउँमा उभिएर मात्रै चाहिँ यसलाई, मानव जाति एक ठाउँमा उभिएर मात्रै हामी सम्पूर्णको चाहिँ बिचमा एउटा एकताबद्ध चाहिँ अन्डरस्ट्यान्डिङ, एकताबद्ध सोच र विचार बनाएर मात्रै हामीले चाहिँ यसलाई मुकाबिला गर्न सक्छौँ। त्यसै कारणले माननीय सदस्यज्यूहरू, म यी 3वटा चुनौतीहरूको चाहिँ विरुद्ध सङ्घर्ष गर्नको लागि यो दस्तावेजले के भन्छ त भन्दाखेरि यसको चाहिँ बुँदा नम्बर 41 देखि 61 सम्म, यो दस्तावेजको 41 देखि 61 सम्म कोरोना महामारीका विरुद्ध चाहिँ सङ्घर्ष गर्ने सङ्कल्प गरेर प्रतिबद्धता जाहेर गरेर आएको छ। मानव जातिको चाहिँ रक्षा, जीवनको रक्षा महत्त्वपूर्ण हो। पहिला चाहिँ बाँच्नुपर्छ र पहिला राज्यको कर्तव्य जनतालाई बचाउनुपर्छ। म चाहिँ जनतालाई बचाउँछु, यो सरकारले म जनतालाई बचाउँछु, मेरो कर्तव्य बचाउने हो भनेर चाहिँ सङ्कल्पका साथ आफ्ना चाहिँ नीति कार्यक्रमहरूमा त्यो घोषणा र चाहिँ प्रतिबद्धता जाहेर गरेर आएको छ यो चुनौतीलाई सामना गर्नको लागि। अर्को चाहिँ आर्थिक चाहिँ यो चाहिँ सङ्कट हो। यो आर्थिक सङ्कटका विरुद्ध चाहिँ हामी सङ्घर्ष, हामी आर्थिक सङ्कटलाई चाहिँ सामना गर्नुपर्ने छ। आर्थिक सङ्कट अब आउँछ। आर्थिक सङ्कटसँग बेरोजगारी पनि छ, आर्थिक सङ्कटसँग भुखमरी पनि छ। भुखमरीका बेरोजगारीका विरुद्ध चाहिँ सङ्घर्ष गर्नुपर्ने छ। त्यसको लागि पनि यो दस्तावेजमा 41 देखि 61 सम्म यो दस्तावेजले चाहिँ यो महत्त्वपूर्ण चाहिँ उसले आफ्ना नीतिहरूलाई स्पष्ट रूपमा चाहिँ यहाँ राखेको छ। त्यसका विरुद्ध लड्न सक्ने, मानव जातिको चाहिँ रक्षा गर्ने, अर्थात् नेपाली जनताको जीवन रक्षाको लागि सङ्कल्पबद्ध रहेर यो सरकारले आफ्ना नीति, योजना, कार्यक्रमहरूलाई सञ्चालन गर्दै आइराखेको छ। हामी त्यही अभियानमा छौँ र अहिले हामी लकडाउनमा छौँ र सरकारले चाहिँ बाहिरबाट आउने, विदेशबाट आउने जो नागरिक हो त्यसलाई चाहिँ सीमाभित्रै आफ्ना नागरिकहरूलाई भित्र ल्याउने चाहिँ व्यवस्था गरेको छ, गरेको छैन भन्ने होइन। हामीले चाहिँ अंशमा फलानु ठाउँमा यस्तो भयो भनेर एउटा घटनालाई केही चाहिँ उल्लेख गरेर चाहिँ त्यसको चाहिँ आलोचना विरोध गर्छौँ, समग्र हेर्दैनौँ। जङ्गल हेर्दा हामीले रुख भुल्छौँ, रुख हेर्दाखेरि हामीले जङ्गल भुलिदिन्छौँ। हामीले चाहिँ समग्र पक्षपातलाई हेऱ्यो भने सरकारले अहिलेसम्म जे जति यो चाहिँ कोरोना भाइरसका विरुद्ध सङ्घर्ष गर्ने चाहिँ अभियान चालेको छ यो चाहिँ सबैले चाहिँ प्रशंसा गरेका छन्। हामीले चाहिँ यहाँ त्यसको चाहिँ विरोध आलोचना जसले जति गरे पनि अन्तर्राष्ट्रिय समुदायले, अन्तर्राष्ट्रिय चाहिँ कम्युनिटीले पनि यसलाई चाहिँ हेरिराखेको छ। नेपालका आफ्ना कार्यक्रमहरू, गतिविधिहरू, सरकारका कार्यक्रमहरू, गतिविधिलाई हेरेको छ र अन्तर्राष्ट्रिय कम्युनिटी, WHO लगायतका संसारका सबै चाहिँ राष्ट्रहरूले, सबै चाहिँ महत्त्वपूर्ण सङ्घ संस्थाहरूले यसको चाहिँ समीक्षा गरेका छन् र यसको प्रशंसा गरेका छन्। अन्तर्राष्ट्रिय कम्युनिटीले प्रशंसा गर्छ। हामीले चाहिँ यहाँ भएन त्यहाँ भएन भनेर यसको आलोचना र विरोध गर्छौँ। हामी चाहिँ आलोचना र विरोध कति सही ढङ्गले गरेका छौँ, कति सही ढङ्गले गरेका छैनौँ भन्ने कुरालाई पनि यसले चाहिँ स्पष्ट पार्छ। सम्माननीय अध्यक्ष महोदय, मैले यसको चाहिँ प्राथमिकताको बारेमा
अहिलेको चाहिँ प्राथमिकता भनेको स्वास्थ्य हो। पहिलो चाहिँ स्वास्थ्य क्षेत्रलाई सबभन्दा महत्त्वपूर्ण जोड दिएको छ। यो चाहिँ नीति कार्यक्रमले स्वास्थ्यलाई चाहिँ जोड दिनुपर्छ र जीवन रक्षा नै सबभन्दा महत्त्वपूर्ण हो। अहिलेसम्मको चाहिँ हामीले स्वास्थ्य प्रणाली चाहिँ ठिक छ कि छैन, त्यो स्वास्थ्य प्रणाली ठिक छ कि छैन भनेर चाहिँ हामीले सोच्ने बेला आएको छ। अब नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। हामी नयाँ ढङ्गले चाहिँ हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ हाम्रो जोड जानुपर्छ भनेर यो नीति कार्यक्रमले भनेको छ। अहिलेको चाहिँ राष्ट्रिय महत्त्वको चाहिँ विषय यो चाहिने हो। दोस्रो कुरा चाहिँ आर्थिक प्रणाली हो। आर्थिक प्रणालीलाई सुनिश्चित गर्नको लागि कृषिलाई सबभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ भनेर चाहिँ यसले भनेको छ। यसैको चाहिँ पछि गएर जसले एउटा चाहिँ बुँदामा के पनि भन्छ भन्दाखेरि विदेशबाट चाहिँ नागरिकहरू फर्किँदैछन्। ती नागरिकहरूलाई हाम्रो चाहिँ नेपाली नागरिकहरूलाई अथवा भाइहरूलाई अथवा चाहिँ अब श्रमको चाहिँ श्रम बजारमा चाहिँ संसारभरि छरिएर रहेका हाम्रा युवकहरूलाई यही देशमा चाहिँ भित्राउनुपर्छ। ती भित्रिँदाखेरि खाली हात लिएर खाली मन लिएर त्यत्तिकै फर्किँदैनन्। ती चाहिँ हाम्रा युवकहरूले 3वटा चिज लिएर फर्कन्छन् भन्ने कुरा पनि सरकारले चाहिँ राम्रोसँग बुझेको छ, हेक्क राखेको छ। त्यो एउटा हो, उनीहरूले चाहिँ श्रम, उनीहरूको चाहिँ हातमा भएको श्रम लिएर फर्किन्छन्। उनीहरूले सिप पनि सिकेका छन्, संसारमा चाहिँ त्यत्तिकै चाहिँ गएका छैनन्। उनीहरूले संसारभरि घुमेर त्यहाँको चाहिँ सभ्यता पनि सिकेका छन्, सिप पनि सिकेका छन्। उनीहरू फर्कँदाखेरि श्रम लिएर फर्किन्छन्, सिप लिएर फर्किन्छन् र स्रोत पनि लिएर फर्किन्छन्। उनी त्यत्तिकै चाहिँ खाली हात फर्किँदैनन्। अहिलेसम्म गरेको चाहिँ कमाइ पनि लिएर फर्किन्छन्। यो सिप श्रम र चाहिँ सिप श्रम र स्रोत उनीहरूले चाहिँ कमाइ गरेर लिएर आउने त्यो चिजलाई यो देशमा कृषिमा र विकास निर्माणमा लागू गरेर त्यसलाई चाहिँ सङ्कलित गरेर त्यसलाई चाहिँ एकीकृत गरेर चाहिँ गयो भने देशको विकास गर्न सकिन्छ भन्ने स्पष्ट भिजनका साथ यो चाहिँ नीति कार्यक्रम आएको छ। त्यसै कारणले म यो नीति कार्यक्रमको सम्मान गर्छु, स्वागत गर्छु। र यसको चाहिँ अर्को पाटो एउटा के छ भन्दाखेरि यसको लागि हामीले राष्ट्रिय सङ्कल्पलाई चाहिँ पूर्ण गर्नको लागि यो चाहिँ राष्ट्रिय अभियान जुन चाहिँ सरकारले नीति कार्यक्रम ल्याएको छ यसमा सम्पूर्ण नेपाली जनता यहाँ चाहिँ सत्ता पक्ष प्रतिपक्ष भन्ने चाहिँ हुँदैन। राष्ट्र निर्माणमा प्रतिपक्ष विरोधमा छैन। कोरोनाका विरुद्ध सङ्घर्ष गर्ने कुरामा चाहिँ कोरोनाका विरुद्ध लड्ने कुरामा चाहिँ प्रतिपक्ष विरोधमा छैन। यो देशको चाहिँ राष्ट्रिय सार्वभौमिकता र स्वतन्त्रता अखण्डतालाई चाहिँ अक्षुण्ण राख्नुपर्छ भन्ने कुरामा चाहिँ प्रतिपक्ष पनि विरोधमा छैन। प्रतिपक्ष पनि सत्ता पक्ष पनि सम्पूर्ण नेपाली नागरिक पनि मानव अधिकार पनि नेपाली जनता पनि एक ठाउँमा एकढिक्का भएर गएको हुनाले मलाई विश्वास छ हामीले चाहिँ यस प्रकारका पेन्डेमिकहरू चाहिँ बेला बखत आउने महामारीका विरुद्ध सङ्घर्ष गर्छौँ। सङ्घर्ष गरेर जितेर आउने जाति हो नेपाली जाति भनेको। हामी चाहिँ जित्दै आएका छौँ। कहिले पनि नेपाली जातिले हार्दैन। यो हार्न जानेको जाति होइन, यसले जित्छ, हामी जितेर जान्छौँ। यो पेन्डेमिकलाई पनि हामीले चाहिँ जितेर जान्छौँ। त्यसै कारणले हामी चाहिँ त्यो दृढ सङ्कल्प र दृढ विश्वासका साथ आत्मविश्वासका साथ हामी सम्पूर्ण अगाडि बढ्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। अध्यक्ष महोदय, म एउटा कुरा के पनि भन्न चाहन्छु भने यो चाहिँ नीति कार्यक्रम अनुसारको चाहिँ बजेट आउनु पर्यो। सरकारले नीति कार्यक्रममा केन्द्रित भएर चाहिँ बजेटको व्यवस्था गरेर बजेट ल्याउनेछ, मलाई चाहिँ त्यो विश्वास छ। कार्यान्वयन गर्ने संयन्त्रलाई प्रभावकारी तरिकाले चाहिँ परिचालन गर्ने, अहिलेको जस्तो चाहिँ परिचालित गर्ने होइन, नयाँ परिस्थिति अनुसार चाहिँ त्यसको मुकाबिला गरेर जान सक्ने चाहिँ त्यस प्रकारको क्षमता राख्ने प्रभावकारी संयन्त्रको चाहिँ विकास गर्नेछ। यो कुरा पनि मलाई विश्वास छ र यो 3 तहका सरकारको बिचमा समन्वय गरेर यी सम्पूर्ण चाहिँ समस्याको समाधान गर्न र यो चाहिँ सरकार दृढ सङ्कल्पका साथ अगाडि बढ्नेछ। हामी त्यसमा चाहिँ प्रतिबद्धता त्यो चाहिँ सङ्कल्प पुरा गर्नको लागि हामी प्रतिबद्ध छौँ, प्रतिबद्ध रहनेछौँ भन्ने भनाइ राख्दै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद। माननीय राधेश्याम अधिकारी। सम्माननीय अध्यक्षज्यू,
आज नेपाल सरकारले तयार पारेको र सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएको आउँदो आर्थिक वर्ष 2077-78 को यो नीति र कार्यक्रममाथि हामी छलफल गरिरहेका छौँ र यसमा हामीहरूले सुन्यौँ, ध्यान दिएर सुन्यौँ सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन। त्यसपछि हामीलाई यो पुस्तक पनि प्राप्त भएको छ। त्यो पुस्तकलाई हामीले राम्रोसँग हेऱ्यौँ पनि र हेर्दाखेरि हामीलाई लाग्यो कि अघिल्ला वर्षको बजेट र यस वर्षको बजेट अघिल्ला वर्षका नीति र कार्यक्रम र यो वर्षका नीति र कार्यक्रम अघिल्ला वर्षका चाहिँ के छ भने आर्थिक टिप्पणी र सिद्धान्तहरू र यस वर्षको चाहिँ आर्थिक सिद्धान्त र टिप्पणीहरू उस्तै खालका हुन्छन् कि हुन्नन्, हुनुपर्ने हो कि होइन, यसमा हामीले चाहिँ ध्यान दिएका हौँ। र आज भर्खरै माननीय दिना शर्माले भन्नुभयो कोभिडको महामारी छ, आर्थिक सङ्कट छ। मैले भने होइन, भर्खरै बोलेर जानुभयो। राष्ट्रिय एकताको चाहिँ आवश्यकता छ। यस कुरामा कसको विमति छ? यसको विमति छैन, हाम्रो विमति होइन। तर यी कुरा, यो सङ्कट टार्नका निम्ति आएको जुन दस्तावेज छ त्यो दस्तावेज चाहिँ अधुरो भयो, पुनर्लेख्नुहोस् पो भने त हामीले भनेको त त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि यो मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँहरूको कुरा हो। त्यस कारण हामीले चाहिँ हाम्रो तर्फबाट अनिता देवकोटा, रमेशजङ रायमाझी लगायतले जुन दिनुभएको छ संशोधन प्रस्ताव, त्यसमा तपाईँहरू विचार गर्नुहोस् भने हो। अब वास्तवमा यो चाहिँ के छ भन्दाखेरि दफा 276 भयो, यो लामो भयो कि छोटो भयो त्यो हामीले भन्दा पनि यो दस्तावेजको बारेमा जसले अध्ययन गर्छन् तिनलाई नै छोडिदिउँ। पढ्नलाई नै कति कठिन भयो राष्ट्रपतिज्यूलाई भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो त एउटा के छ भने एउटा मार्ग निर्देशक एउटा बाटो जस्तो चाहिँ भएर चाहिँ छोटकरीमा संक्षिप्तमा 35-30-40 मिनटको भइदिए भए पुग्छ जस्तो लाग्छ। आउने दिनमा सच्याइयो भने राम्रो, नसच्याइएर योभन्दा लामो भयो भने हामी सुन्न तयार छौँ, त्यसमा केही अप्ठ्यारो छैन। तर कुरा के छ भन्दाखेरि अघि ठिक्क भन्नुभयो माननीय दिनानाथजीले, यो रूपमा नजानुहोस् न सारमा जानुहोस् भन्नुभयो। त्यही सार खोज्दा नभेट्टाएर अनि त्यहाँबाट चाहिँ के छ भने यसको चाहिँ खण्डन गर्नुपर्ने हो। रूपमा नजानुहोस् भनेको ठिक हो, रूपमा हामी गएनौँ। यो 276 दफा राख्दा नि भएन, केही छैन। 2.5 घन्टाभन्दा बढ्ता लामो लगाएर सम्बोधन गर्दा नि हामीलाई आपत्ति भएन। तर सारमा जान्छौँ खोक्रो छ, यो चाहिँ भनेको। अब यसलाई मैले चाहिँ के छ भन्नुहुन्छ भने सबभन्दा पहिले म अरू कुरामा जानुभन्दा पहिले म यहाँहरूसँग के निवेदन गरौँ भन्दाखेरि यो पहिले म राजनीतिक दृष्टिकोणबाट यसको चाहिँ परीक्षण गर्छु, यो दस्तावेजको परीक्षण गर्छु। मेरो मान्यता र संविधानको पनि सायद त्यो मान्यतामा सबैको समर्थन हुन्छ भन्ने मलाई लाग्छ। गणतन्त्रको बारेमा तपाईँहरूको आपत्ति छैन, लोकतन्त्रको बारेमा आपत्ति छैन, त्यसपछि संघीयताको बारेमा आपत्ति नहुनुपर्ने हो र समानुपातिक समावेशिताकोमा आपत्ति नहुनुपर्ने हो। यो 4 कोण, मैले 4 पिलर भनेको छु, यो 4 कोणबाट यसलाई परीक्षण गर्ने कोसिस भयो। यो 4 कोणबाट यसलाई हेर्ने कोसिस हुँदाखेरि अघि मभन्दा पूर्ववक्ता माननीय दिनानाथजीले दुईटाको कुरा त राम्रै भन्नुभयो उहाँको भाषा, त्यो मलाई मनपर्छ मन पर्दैन आफ्नो ठाउँमा छ, म पछि कुरा गरौँ। तर गणतन्त्र र लोकतन्त्रको कुरा लिनुभयो, संघीयता र समानुपातिक समावेशिताको कुरा छोड्नुभयो। किन छोड्नुभयो? त्यो यसमा छैन, त्यो खोज्नुभयो भने पाउनु। किनभने ठाउँ ठाउँमा छ, सङ्घीय प्रदेश र चाहिँ के छ भन्दाखेरि स्थानीय तहको बिचमा समन्वय हुनुपर्छ, सबै मिलेर जानुपर्छ, यस्ता फ्लावरी वर्डहरू छन्। तर वास्तवमा जुन निकायलाई परिचालन गरेर, प्रदेशलाई परिचालन गरेर
स्थानीय तहलाई परिचालन गरेर यो अहिलेको महामारी, अहिलेको आर्थिक सङ्कट, आजको राजनीतिक सङ्कटलाई जुन टार्नुपर्ने छ, राष्ट्रिय एकताको चाहिँ भाव ल्याउनु पर्ने छ, त्यसमा यो दस्तावेज पटक्कै बोल्दैन। मैले यो भन्नु खोजेको, अब यसलाई फेरि तपाईँहरू भन्नु होला यो विरोधको निम्ति विरोध गर्दैछ भन्नु होला। होइन, हेर्नुहोस्, गणतन्त्रको बारेमा राजा हुनु र नहुनु गणतन्त्र हो भन्ने म मान्दिनँ। राजा भएका ठाउँमा पनि गणतान्त्रिक अभ्यासहरू हुन सक्छन्, जुन अहिले जीवन पद्धति कुरा गर्नुपर्ने। नागरिकले त्यो जीवन पद्धति प्राप्त गरेका छन् जहाँ कुनै किसिमको भेदभाव छैन, जहाँ कुनै किसिमको कानुनी रूपमा उचनिच ठहरिँदैन, त्यो ही गणतन्त्र हो। विधिको शासन जहाँ स्थापित हुन्छ त्यो गणतन्त्र हो। जहाँ न्यायपालिका जस्तो काम गर्छ त्यो गणतन्त्र हो। त्यस कारणले गर्दाखेरि गणतन्त्र भन्ने बित्तिकै चाहिँ हामीले राजा हटायौँ, त्यस कारणले गर्दाखेरि अब हामी स्वयं राजाको ठाउँमा स्थापित भयौँ भन्यो भने त्यो गणतन्त्र हुन्छ? मैले भन्नु खोजेँ यो विधिको शासनको, विधिको सर्वोच्चताको प्रश्नमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यसमा यो दस्तावेज तपाईँले हेर्नुहोस् र पल्टाएर फेरि पढ्नुहोस्। मेरो अनुरोध छ, यसमा चाहिँ तपाईँको एकदम कमजोर पक्ष म देखिरहेको छु। दोस्रो कुरा, अब लोकतन्त्रको कुरा। लोकतन्त्रको सम्बन्ध भनेको के हो भन्नुहुन्छ भने संविधान बनाएकै त्यही लोकतन्त्रलाई स्थापित गर्नलाई। त्यसमा हामीले के गर्यौँ भन्दाखेरि सबैको अधिकारलाई सीमित गर्यौँ। कार्यपालिकाको अधिकार सीमित गर्यौँ, न्यायपालिकाको अधिकार सीमित गर्यौँ, व्यवस्थापिकाको अधिकार सीमित गर्यौँ। हाम्रो पनि असीमित अधिकार छैन, यही व्यवस्थापिकाको पनि। संविधानले जति अधिकार दिएको छ त्यसै अन्तर्गत हामीले चाहिँ अगाडि बढ्ने हो। र यो शक्तिको जुन सन्तुलन छ त्यतिले नपुगेर विभिन्न निकायहरू खडा गर्यौँ, निर्वाचन आयोग खडा गर्यौँ, महालेखा परिषद खडा गर्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग खडा गर्यौँ, एटर्नी जनरल अफिस खडा गर्यौँ, यी सब मानव अधिकार आयोग खडा गर्यौँ, राष्ट्रिय मानव अधिकार आयोग गठन गर्यौँ। मैले यो सबै कुरा किन भनिरहेको छु भन्नुहुन्छ भने यो शक्तिको सन्तुलन भएन भने, यो शक्तिको पृथकीकरणको सिद्धान्तलाई स्वीकार गरिएन भने लोकतान्त्रिक मूल्य मान्यता स्वतः छिन्न भिन्न हुन्छ। र आज परीक्षण गरी हेर्नुहोस्, एक शब्द बोल्या छ, हामीले मौलिक अधिकारहरू जनतालाई दिएको संविधानले दिने भनेको मौलिक अधिकार हो। मौलिक अधिकारको चाहिँ 16वटा ऐन बनायौँ भने यसमा दस्तावेजमा लेखियो, तर ती कति कार्यान्वयन भए? शून्य कार्यान्वयन भएको छ। किन? खोइ नियम बनाएको, ऐनमा नियम बमोजिम हुनेछ लेखिया छ, 16वटा ऐनमा एउटा पनि नियम बनाएको छैन। कसरी कार्यान्वयन हुन्छ? अनि त्यो मौलिक अधिकार भयो? प्रश्न भनेको यो हो। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा मौलिक अधिकार भएनन् भने, हुन सकेनन् भने त्यो संविधानको चाहिँ त्यो लोकतन्त्रको अर्थ के रह्यो? संविधानको के अर्थ रह्यो? लोकतन्त्रको के अर्थ रह्यो? नेपाली नागरिकले के पाए? यो बडो विचार गर्ने कुरा छ। भन्यौँ 16वटा ऐन पास गरेर यी हो नि, नपढिकन पास गरे। अब यो त म्यादै सकिन लाग्यो भनेर चाहिँ नपढिकन पास गरे होइन र? त्यसपछि त हामी के विश्वासका साथ पास गऱ्यौँ भने यो लागू गर्नको निम्ति हामी अडचन बन्नुहुन्न भनेर पास गऱ्यौँ, तर आजसम्म लागू भएको छैन। यो त फेरि यथार्थ हो नि। अनि त्यसमा पनि गर्व गरेर चाहिँ लोकतन्त्रको चाहिँ के छ भन्दाखेरि मौलिक अधिकारको चाहिँ सबै कानुन पास गऱ्यो भने लेखिरहने। पोहोर पनि त्यही लेखिया छ, यसबाट पनि त्यही लेखिया छ। कपी एन्ड पेस्ट यसैले भन्छन् क्या, जे होस्। अनि त्यसपछि अर्को पाटो, जुन निकायहरू हामीले बनायौँ त्यो के नचाहिने भएर बनाएको हो भने, यदि बनाउन आवश्यक थियो र बनाएको हो भने ती संवैधानिक निकायहरूको चाहिँ पूर्ति हुनु पर्दैन थियो, संवैधानिक परिषदले नियुक्ति गर्ने कुरा हुनु पर्दैन थियो। भाषण हुँदा उपसभामुखको पक्षमा पनि राजनीतिक दाउपेचमा चाहिँ के छ भने चुनाव नगराएर अड्किरहेको छ प्रतिनिधि सभामा। योभन्दा नराम्रो स्थिति के हुन्छ? त्यस कारणले गर्दाखेरि यो मैले तपाईँलाई लोकतन्त्रको कुरा गरेँ। लोकतन्त्रकै अर्को एउटा कुरा भन्छु, यद्यपि योभन्दा अगाडि पनि मैले भने खालि स्मरण गराएको। 2टा अध्यादेश जुन अस्ति आयो
4 दिनपछि फिर्ता लिइयो। त्यो के लोकतन्त्र अनुकूल अभ्यास हो? त्यो भएका काम कुराहरू लोकतन्त्रका चाहिँ के छ भनेदेखि निम्ति नै ल्याइएका हुन्। पार्टी फुटाउने हो अनि संवैधानिक परिषदलाई चाहिँ संविधानको सङ्गत नबनाएर चाहिँ ल्याउने अध्यादेश, यी अध्यादेशहरू चाहिँ के छ भन्दाखेरि यो लोकतन्त्रलाई बलियो बनाउन ल्याएका हुन्। यदि बाहिर र भित्र घोर विरोध नभएको भए फिर्ता हुने थिएन। हामी लोकतन्त्रमा एउटा अर्को सिँढी ओर्लिसकेका हुन्थ्यौँ, उक्लिने होइन, ओर्लिने। संहिताको कुरा मैले भन्नै पर्दैन। 6 ठाउँमा 2 नम्बर प्रदेशलाई छोडेर 6 ठाउँमा जसको केन्द्रमा सरकार छ त्यसैको सरकार छ। अधिकांश 2/3 ठाउँमा स्थानीय सरकारहरू कसका छन्? तपाईँहरूको छ। जनमत तपाईँहरूको पक्षमा छ, सरकार तपाईँहरूको छ। तर गुनासो हाम्रा होइनन्, ती सरकारका छन्। कोसँग छन्? हामीसँग होइन, हामीसँग अपेक्षा होइन, सङ्घीय सरकारसँग छ। किन छ? किनभने संविधान सबैले पढेका छन् नि। अनुसूची 5 पढेका छन्, अनुसूची 6 पढेका छन्, अनुसूची 8 पढेका छन्। आफ्नो एकल अधिकार पढेका छन् र त्यो अधिकारको कुरा हामीले पाउनुपर्छ भनेर उनले भनिरहँदा यहाँबाट चाहिँ दिने कुराको कुनै यो योजना छ? मैले यहाँलाई यो स्पष्ट गर्न चाहे। छैन। माइन्डसेट पुरानै छ। अनि त्यो माइन्डसेट लिएर हामी अगाडि बढिरहेका छौँ र हामी अनि यो चाहिँ के छ भने संविधानको रक्षा गर्न हिँडिरहेका छौँ, संहिताको रक्षा गर्न हिँडिरहेका छौँ। हुन्छ, तपाईँले दिन्छु भनेको कुरा पनि दिनुहुन्न भनेदेखि त्यसको प्रकट भाव के हुन्छ? विरोधमा जानुपर्ने हुन्छ। यो कुरालाई हामीले बिर्सनु भएन। अर्को कुरा समानुपातिक समावेशिता छ। ए बाबा, एक दिनको एक दिनैमा छुमन्त्र गरेर समानुपातिक समावेशिता हुन्छ म पनि भन्दिनँ। उदाहरणको लागि सेनाको कुरा भन्नुहोस्। सेनाकोमा एउटा मान्छे प्रवेश गरेदेखिको त्यो मान्छेको ट्रेनिङदेखि लिएर हरेक कुरामा त्यो लेभल त मिल्नु पऱ्यो नि। त्यसको निम्ति कत्रो चाहिँ उचाइन्छ। त्यसलाई फेज वाइज गरेर जाने कुरा त स्वाभाविक छ। डाक्टरको कुरा, एउटा प्रशिक्षित डाक्टर चाहिँ अब छैन भनेदेखि समानुपातिक समावेशिता मात्रै रटेर बस्ने। एउटा न्यायाधीशमा यदि त्यो कुराको चाहिँ पुग्दैन, अहिले त्यो प्रक्रियामा पुग्न सक्ने मान्छेहरू भइसकेका छैन भनेदेखि त्यहाँ नपुग्ला। तर हामी यो वर्षभन्दा यो वर्ष अगाडि बढ्दाखेरि यति प्रतिशत चाहिँ हामीले समानुपातिक समावेशिता गऱ्यौँ भनेर यदि यो दस्तावेजले बोल्थ्यो भने मलाई साह्रै खुसी हुन्थ्यो। बोल्छ? बोल्दैन। त्यस कारणले मैले के भन्नु खोजिरहेको भन्नुहुन्छ नि, यो राजनीतिक विचलन जुन आएको छ, राजनीतिक विचलन यसमा देखिन्छ। मैले भन्नु खोजेको राजनीतिक विचलन आएको छ र राजनीतिक विचलनमा यो दस्तावेज खरो उत्रिन्छ हो, त्यसले हामीले विरोध गर्नु परेको। मैले यति कुरा राखेँ। अब यसपछि एउटा अर्को पक्ष भन्छु, राजनीतिक स्थिरताको कुरा। मित्रहरू, त्यतापट्टि हामी 9 जना छौँ, 50 जना यतापट्टि हुनुहुन्छ। हामी देखिरहेका छौँ। यो जनादेश हो, जनमत हो, हामी कदर गर्छौँ। हामीलाई यसमा आपत्ति छैन, किन तपाईँहरूले पाउनुभएको मतको आधारमा तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। तर यो अङ्कगणित केलाई काम लाग्छ? यहाँ ल्याएको विधेयक पास गर्न काम लाग्छ। राजनीतिक व्यवस्थापन गर्नलाई काम लाग्दैन। राजनीतिक व्यवस्थापन गर्नलाई योभन्दा अगाडि एक कदम अगाडि बढ्नुपर्छ। के नेपालको राजनीति मिलिसकेको छ? राजनीति म त के देखिरहेको थिएँ भन्नुहुन्छ भनेदेखि त्यस्तो नहोस्। म यो सरकारको स्थिरता चाहने व्यक्ति हुँ। प्रधानमन्त्रीले 5 वर्ष काम गर्नुभयो भनेदेखि केही काम नगरे पनि एउटा सफलता भयो भन्ने ठान्छु म। 7 सालभन्दा यतापट्टि एउटा मान्छेले 5 वर्ष प्रधानमन्त्री हुन पाएको छैन लगातार। त्यसो भन्ने मान्छे हुँ म। तर यो सँगसँगै मैले यो भन्छु कि राजनीतिक स्थिरता भने यस्तो होइन, राजनीतिक व्यवस्थापन भने यस्तो होइन। राजनीतिक व्यवस्थापन र अङ्कगणितीय हिसाब किताब अलग अलग कुरा हुन् भन्ने कुरा जसले बुझ्नुहुन्छ त्यतिखेर मात्रै यसमा एक ठाउँमा पुगिन्छ। त्यहाँ राजनीतिक स्थिरता छ भनेर जुन दस्तावेजमा भनेको छ म त्यसलाई स्वीकार गर्दिनँ। अहिले पनि राजनीतिक स्थिरता भइसकेको छैन। भोटबाट एउटा पार्टी 2/3 झन्डै बहुमतले आसिन्छ। तर केही दिन अगाडिको कुरा हो नि, पार्टीभित्रको चाहिँ आन्तरिक झन्झटले कहाँ पुगेको थियो? कुरो स्थिरताको त्यही लक्षण हो।
होइन नि। त्यस कारणले गर्दाखेरि अरूलाई भन्ने भन्दा पनि आफैले महसुस गर्ने कुराहरू यी हुन् भन्ने मलाई लाग्छ। म यसपछि अलिकति यो नीति र कार्यक्रमका अलिकति आफूलाई लागेका सुझावसहित केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा के छ भन्नुहुन्छ भने यो स्वास्थ्य क्षेत्रको सम्बन्धमा कोभिडको विषयमा विश्व महामारी छ भन्ने कुरामा त कुनै दुई मतै भएन। तर पनि एउटा हरेक मुलुकले एउटा कोसिस के गरिरहेका छन् भन्दाखेरि यसले हाम्रो कति प्रतिशत पपुलेसनलाई, कति प्रतिशत जनसङ्ख्यालाई यसले असर पुर्याउला भन्ने एउटा अनुमान गर्दैछन्, प्रक्षेपण गर्दैछन्। खोइ त हाम्रो त्यो अनुमान नमिल्ला, 10% नमिल्ला, 15% नमिल्ला, नमिल्दै नमिल्ला, प्रक्षेपण चाहिएन। कोभिडसँग जुत्छु भन्ने हो। जुत्छु भन्नेले केमा जुझ्ने? हावामा जुझ्ने। भोलि 5 लाख मान्छेलाई पर्यो भने के गर्ने? 10 लाख मान्छेलाई भयो भने के गर्ने? 15 लाखलाई भयो भने के गर्ने? 20 लाखलाई पर्यो भने के गर्ने? अनि 20 लाखमा क्रिटिकल कति हुन्छन् तिनलाई के गर्ने? म उदाहरण दिएर भन्छु। अहिले यो दैव भरोसे चलेको मुलुकमा एउटा कुरा भएको छ। त्यो के भन्नुहुन्छ भने अस्तिसम्म हामी कहाँ सबै कुरा पनि हाम्रै कारणले गर्दा मान्छे मरेको थिएन भन्यौँ। अब फाटाफुट्टा मान्छे मराउन थाले। अब थप मान्छे मरुन् भनेर मेरो कामना होइन नि। तर अब मान्छे मर्ने सङ्ख्या बढ्दै गयो भने मलाई आश्चर्य हुने छैन। किन भन्नुहुन्छ भने क्रिटिकल केयरमा औषधोपचार गर्ने सरकारको पटक्कै प्रबन्ध छैन, तयारी छैन। अस्ति अखबारमा पढेको थिएँ, सुदूरपश्चिमका साथीहरू यहाँ हुनुहुन्छ भने तपाईँलाई थाहा होला, जम्मा एउटा भेन्टिलेटर छ अरे। एउटा भेन्टिलेटर अनि त्यत्रो विधि मान्छेको चाहिँ ओइरो, अनि त्यहाँ त्यत्रो सङ्क्रमण। त्यसको 5% पनि तपाईँको क्रिटिकल केयरमा जानु पऱ्यो भने कुनै कारणले तपाईँको दिन सक्नुहुन्न। अनि त्यो कुरा हामीले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय होइन, यो के अरे यो राज्यका निर्देशक सिद्धान्त अनुगमन समितिको बैठकमा हामीले स्वास्थ्य मन्त्रीजीलाई भन्यौँ, मन्त्रीज्यू अर्को कुरा जेसुकै होस्, भेन्टिलेटरको उचित व्यवस्था गर्नुहोस्, आइसियुमा काम गर्ने मान्छेलाई ट्रेनिङ दिनुहोस् शक्तिलाई, र आज नै भेन्टिलेटरको सबै ठाउँमा पुग्ने गरेर कमसेकम पनि एउटा प्रक्षेपण गर्नुहोस्। त्यो अहिले मैले प्रक्षेपण यहीँ लिएर जोड्न खोजेको, कतिवटा भेन्टिलेटर मगाउने, कति मान्छे चाहिँ बिरामी सङ्क्रमण हुन्छन् भन्ने अनुमान गर्ने, त्यसको कति प्रतिशत चाहिँ के छ भन्दाखेरि चाहिँ के छ भने भेन्टिलेटरमा राख्नुपर्छ भन्ने, त्यो हिसाब आजै गर्नु पर्दैन? नपुग्ला केही भएको छ हो। यो दस्तावेजले यी कुरा बोल्नुपर्छ क्या। कोभिडमा लडिरहँदाखेरि जथाभावीसँग चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हुन्छ। लकडाउन मात्रै गरेर हुन्छ? लकडाउनमा गर्ने सिद्धियो, घर घरमा बसिया छ। यसले पार्ने अर्थतन्त्रलाई कसरी उकास्ने लगायतका कुराहरू पछि म भन्छु। तर यसमा यति मात्रै म अहिले निवेदन गर्न चाहन्छु कि भेन्टिलेटरको सम्बन्धमा अहिले नै हामीले हिसाब गरेनौँ, सोचेनौँ र मगाएनौँ र चाहिँ सबै ठाउँमा त्यसलाई चलाउने, त्यो भेन्टिलेटरलाई भ्याएर मात्रै हुँदैन, आइसियु चलाउने स्वास्थ्य कर्मीहरूलाई ट्रेनिङ दिएनौँ भने भोलि पर्ने समस्याबाट हामीहरूलाई चाहिँ पछुतो पार्नु पर्नेछ। अर्को कुरा, यो सबै ठाउँबाट खबर आइरहेको छ, भौतिक साधन पनि पुगेको छैन, मानवीय चाहिँ साधन पनि पुगेको छैन, संसाधन पनि पुगेको छैन। मैले मान्दछु नेपालको यो चटक गरेर एक दिनमा सबै कुरा हुन्छ भने भन्दिनँ, तर जति छ त्यसको विभेद नगरिकन भेदभावपूर्वक बिना भेदभाव चाहिँ के गर्नु पर्यो भन्दाखेरि, बिना भेदभाव के गर्नु पर्यो भने त्यो गएको छ भने त देखिनु पर्यो, त्यो भइरहेको छैन। त्यति मात्रै होइन, झन् सरकारलाई कस्तो आइलाग्यो भन्नुहुन्छ भने महामारीको बेलामा किनेकै सामानको सम्बन्धमा अनियमितता र नाफाखोरीको हिसाब चाहिँ किताब बुझाउनु पर्यो। यस्ता किसिमका कुराहरूले के छ भने मान्छेको मनमा त्यसै पनि उद्विग्न भइरहेको मन झन् घट्न जान्छ। त्यसपछि सामाजिक क्षेत्रमा अर्को एउटा पाटो छ, शिक्षा। के गरे? के नानीहरूलाई अब राखिरहने घरैमा? पढ्ने विद्यार्थीहरू अब चाहिँ त्यो भाग यहाँ नेपालमा भविष्य छैन भन्ने के तयारी छ सरकारको? भन्नु पर्यो नि सरकारले शिक्षामा के गर्दैछ भन्ने कुरा। प्रक्षेपण गर्नु परेन? भनिदिएको छ अनलाइन पढाइ पढ्ने, अनलाइन पढाउनलाई कत्रो चाहिँ त्यसको चाहिँ
तयारी चाहिन्छ, अन्दाज छ। कतिले पढ्न सक्छन् अनलाइनमा, कतिमा पाउँछ अनलाइनको, जे मनमा लागेको छ त्यही भनिदिएको छ, जाने हो त्यो बाटो। तर आज यदि कोभिड लागिरहेको बेलामा शिक्षामा के गर्ने, यो त एउटा प्रष्ट दृष्टिकोण आउनु पर्यो नि। मैले यसमा यतिभन्दा बढ्ता भनेन, टाइम पनि धेरै नै मैले लिन आए जस्तो छ। अब म धेरै लिन्न, म केही कुराहरू राख्न चाहन्छु। आर्थिक पक्षमा अलिकति कुरा राख्छु। माननीय दिना शर्माले भन्नुभएको कुरा मेरो सहमति छ। कृषिलाई सबभन्दा अगाडि बढाउनु छ। आज अवस्था के छ? राजस्वमा कमी छ, वैदेशिक लगानी र सहयोगमा कमी आउने निश्चित छ, किन उनीहरू आफै जेलिया छन्, आफैमा ऋण लिन लागिरहेछन् ठुल्ठुला देशहरू। विप्रेषणमा कमी छ, आउनेवाला छ। भनेपछि आर्थिक गतिविधि यो 2 महिनादेखि ठप्पै छ। तर यो ठप्प नहुँदा पनि चैत 11 गतेसम्म त नेपाल खुलै थियो नि, 8 महिना गइसकेका थियो। अहिले त कोभिडको चाहिँ लगाएर चाहिँ छुटकारा पाइने भयो। तर 8 महिनाको प्रगति हेर्नुहोस्, पुँजीगत खर्च कति भएको छ र आर्थिक उन्नति कस्तो थियो। अब अहिले त जम्मै जिम्मा जति कोभिडलाई लगाएर हिँड्न पाइएको छ। तर त्यसको बावजुद पनि म के भन्छु भने कृषिमा 2टा कुरा त गर्नुहोस्। यसले यो पनि गर्दैन भन्छ, मुखले गर्दैन। म के भन्छु भने गर्छ भन्छ, पढ्या हुनाले भने मैले लेखेको छ। त्यो के भने पहिले तपाईले एउटा मूल्य परेको मूल्य चाहिँ तपाईले किसानलाई दिन्छु भने ग्यारेन्टी गर्नुहोस्। जति उत्पादनमा लाग्छ खर्च त्यसको ग्यारेन्टर म भए भन्न सक्नुपर्छ सरकारले, कृषिलाई उठाउने हो भने। र त्यसलाई म ग्यारेन्टर मात्रै भइन, म किन्छु भन्नु पर्यो। किन्छु भनेपछि राख्ने कहाँ? भण्डारण चाहिएन। भण्डारणको निम्ति म 7 प्रदेशमा 7वटा भण्डार गृह चाहिँ 1 अरबभन्दा माथिको खर्च गरेर बनाउँछु, तत्काल सुरु गर्छु भन्नु पर्यो बजेटमा। त्यो पैसा कहाँबाट ल्याउने? म कृषि सिसीको अरू पैसा काट्नै पर्दैन। सांसद कोषको पैसा दिइदिनुहोस् यसपल्ट। के गर्नुहुन्छ पैसा राखेर? सांसद कोषको मैले हिसाब 10 अरब नाग्दो रहेछ। 165 × 6 हिसाब गर्नुहोस्। त्यस कारणले मैले अहिले के भनिरहेको छु भन्नुहुन्छ भने यो पैसा लगाएर 3टा काम गर्नु पर्यो। एउटा मूल्य निर्धारण ग्यारेन्टी गरिदिनुहोस् हरेक किसिमको कृषिमा आत्मनिर्भर बनाउने हो भने। दोस्रो त्यो खरिद गरेर भण्डारण गर्ने कुरा गर्नुहोस्। त्यसमा खालि अनाजको मात्रै होइन भण्डारण, दुधको पनि चाहियो। अब भण्डारण यो के अरे माछाको चाहियो, मासुको चाहियो। न्युजिल्यान्डमा तयार भएको मासु 6 महिना लागेर बेलायत पुग्छ र चाहिँ अमेरिका पुग्छ, क्यानाडा पुग्छ, तिनीहरूले खान्छन्। त्यस किसिमको व्यवस्थापनको सोच यो चाहिएको छ अहिले कृषिलाई। त्यहाँदेखि यी कुराहरूमा तपाईँको ध्यान दिनुहोस् भन्ने मेरो भनाइ हो। र त्यसपछि अर्को एउटा चाहिँ के छ भनेदेखि यदि यो काम गरिएन भने र योलाई भण्डारण मात्रै गरेर होइन, आपूर्ति चेन पनि मिलाउनु पर्यो। हामीले यसमा 77 जिल्लामा बाटो पुर्याएका छौँ। राम्रो नराम्रो असल खराब जे होला ट्र्याक्टरैबाट भए पनि पुर्याएर भोकै मर्दैन, भोकै पार्न दिन्न भन्ने प्रधानमन्त्रीको चाहिँ उक्तिलाई सार्थक बनाउने हो भने यी काम हुनै पर्यो। यो कुरालाई तपाईँहरूको चाहिँ यसमा चाहिँ आउँदैन, बजेटले त्यो कुरा बोलोस् भन्ने हामी चाहन्छौँ। यो सजेसन। दोस्रो स्टिमुलस प्याकेज चाहियो। हामीले 2020लाई के भन्यौँ? पर्यटन चाहिँ भन्यौँ। पर्यटनको चाहिँ के छ भने विकास गर्नलाई चाहिँ हामीले 20 लाख पुर्याउने भन्यौँ। हामीले चाहिँ सारा ब्याङ्कलाई लेखेर सबैलाई चाहिँ एकदम ऋण देऊ, होटल बनाऊ आदि इत्यादि सब भन्यौँ। उनीहरूले बिचरा तयारी पनि गरे, इमान्दारी साथ तयारी गरे। कैयन 5 तारे होटलहरू खुले। संयोग संसारकै पर्यटन तल गयो। अरू मुलुकले कसैले 3 ट्रिलियन, कसैले 50 के अरे आधा ट्रिलियन डलर युरोहरू चाहिँ खर्च गरेर प्याकेज ल्याउँछु भन्दैछन्। जहाँ सम्पन्न छन्, सो विकसित छन्, जसले समरदेखि नै हामी खुला गर्छौँ भनिसके। ती मुलुकहरूको दाँजोमा हाम्रोमा पर्यटन व्यवसायलाई उठाउने हो भने यो 2-2 महिनाको 5% दरले चाहिँ ब्याज दिनु भनेर अर्डर गर्ने होइन। दिनेले पनि कसले दिन्छ? ब्याङ्कले दिन सक्छ, निजी ब्याङ्कहरूले दिन सक्छ। सरकारले अगाडि बढेर यसमा के स्टिमुलस प्याकेज ल्याउनु पर्यो र 3 वर्षको कम्तीमा 3 वर्षको प्याकेज चाहिँ के छ भने यिनीहरूलाई उद्योग धन्दालाई, पर्यटन उद्योगलाई, यस्तो चाहिँ क्रिटिकल उद्योगहरूलाई चाहिँ दिनु पर्यो। अनि फेरि अर्थतन्त्रलाई उकास्न सकिन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा, विद्युतमा बेइमानी यतिसम्म भयो, विद्युतको क्षेत्रमा यतिसम्म बेइमानी भएको छ।
कि अब लगानी गर्नेको अब चाहिँ पहिले हारालुट हुन्थ्यो त्यो हाइड्रोको चाहिँ सेयर किन्ने भनेपछि अब त्यहाँभित्रको तपाईँको भ्रष्टाचारले यस्तो जग बसाल्यो कि तपाईँको के छ भने चाहिँ लगानी गर्ने मान्छे छैन र त्यो स्थिति आइरह्यो भने अब आउँदा दिनमा यदि यही नै स्थिति रहन गयो भने लगानी नभएर हिजो लोड सेडिङको बारेमा माननीय खिमलालजीले चाहिँ लोड सेडिङ हटायौँ भन्नुभयो, राम्रो कुरा। त्यसलाई निरन्तरता दिन सक्नुभएन भने के हुन्छ? एक कुरा। दोस्रो कुरा, त्यो लोड सेडिङ हटाउनमा भारतीय बिजुलीको कति प्रतिशत सहयोग छ त्यो ख्याल गर्नुहोस्। मैले त्यस कारणले गर्दा के छ भने लोड सेडिङ हट्यो होइन, त्यो भएर म खुसी छु। तर सँगसँगै यो पनि म भन्न चाहन्छु कि यो चक्रलाई तपाईँले चाहिँ निरन्तरता दिनु भएन भने, लगानी गरिरहनु भएन भने भोलि विद्युत आउँदैन, भोलि विद्युतमा हामी आत्मनिर्भर हुन्नौँ। त्यस कारणले यसमा पनि ध्यान दिनु पर्यो भन्ने मलाई लाग्छ। र अर्को एउटा कुरा छ, अस्ति पनि मैले भनेको थिएँ, आज एकै लाइन भन्छु, विद्युतमा हामी प्रतिस्पर्धात्मक हुन सक्छौँ र त्यो प्रतिस्पर्धात्मक क्षेत्र भनेको हामीले भारतलाई वा बङ्गलादेशलाई बेच्दाखेरि 2 रुपियाँ युनिट बिजुली बेच्ने एउटा मैले हिसाब मात्रै भनेको, यहाँ 10 रुपियाँ बेचेर हुन्छ। उद्योगलाई, कृषिलाई बिजुली तपाईँले के छ भने सस्तोमा दिनुहोस् न, त्यही बिजुली दिन्छु भन्नुहोस् त थप उद्योगहरू खुल्ला हुन्छन्, थप रोजगारी सृजना हुन्छ। मेरो भनाइ यो हो। त्यसपछि गएर सिँचाइको सम्बन्धमा यो गेम चेन्जर हुन्छ। कृषिमा ध्यान दिँदाखेरि सिँचाइलाई बिर्सन मिल्दैन। सिँचाइको सम्बन्धमा यो यदि सिक्टाको, भेरी बेबाईको, सुनकोशी डाइभर्सनको यिनीहरूको चाहिँ के छ, यो गेम चेन्जर प्लान हो। जुनसुकै सरकार आए पनि यसले छोड्न सकिँदैन। र यसमा म यसपटक चाहिँ बजेटको बेलामा सोधौँ हेरौँला, यहाँ हेडवर्क्स र सुरुङ बनाउन सुरु गर्ने भनेको छ, कति रकम आउँदो रहेछ, बजेटमा कति हालिदो रहेछ, यो कुरा हेर्न बाँकी छ। यो कुरा मलाई खुसी लागेको छ। 2 नम्बर प्रदेशको गेम चेन्जर हुन गइरहेको छ। त्यस कारणले गर्दाखेरि के छ भने 2 नम्बर प्रदेशको निम्ति यो असाध्यै नै महत्त्वको प्रोजेक्ट भएको हुनाले गर्दाखेरि यसलाई म सराहना गर्दछु। अब यसपछि कोभिडसँग जोडिएको मानवीय सङ्कटको बारेमा म अलिकति नराखिनु हुँदैन। यो मानवीय सङ्कटको चाहिँ हामीले यस्तो गऱ्यौँ, यो सरकारले यस्तो गर्यो, जति कुरा कम गरे पनि मैले त्यस शब्दलाई म त्यति तलसम्म जान चाहन्थेँ, तर निन्दनीय छ। उदाहरणको लागि परराष्ट्र मन्त्रीजीले आएर भन्नुभयो, हाम्रो त्यही अघि मैले भनेको समितिमा, राज्यको निर्देशक सिद्धान्त समितिमा आएर 6 लाख मान्छे नेपाल आउन आतुर भएर बसेका छन्। 6 लाख, मेरो डाटा होइन, सरकारको डाटा हो। ती मान्छे मध्येमा भारतबाट आउन चाहने 2,65,000 छन्। र सुन्नुहोस् कुरा, ती मान्छेहरू खाइ नखाइ रात हिँडेर, रिक्सा चढेर, गाडा चढेर, बैलगाडा चढेर, जे गरेर भए पनि सिमानामा आइपुगेका छन्। ती मान्छेहरूलाई चाहिँ के छ, लखेट्ने काम नेपालले गरिरहेको छ। र यो काम म 17 चोटि भन्छु, अवैध छ, असंवैधानिक छ, अराष्ट्रिय छ। राष्ट्रियताको खालि कुरा चाहिँ के छ भने कालापानीको मात्रै कुरा गरेर हुँदैन, त्यहाँ पनि म अहिले आउनेवाला छु। तर यस्ता काम गर्यो भनेदेखि अनि राष्ट्रिय हित विरोधी काम गरेर कसलाई भन्ने, यो ख्याल गर्नुहोस्। 2 महिनासम्म कुम्भकर्ण निन्द्रा सुत्ने, नेपाली नागरिक नेपालभित्र आउन नदिने मान्छे अलपत्र परिरहेका छन्। फेरि अर्को एउटा कुरा, खबर हिजोका 2टा खबर छ, तपाईँलाई पढ्नुभएको हुनुपर्छ। पूर्वमा झापाको नजिकै 1250 जना जति नेपालीहरू चाहिँ अलपत्र परिरहेका छन्। तिनलाई ल्याउने प्रबन्ध मिल्यो भने पनि हिजोकै खबरमा छ। भैरवा नाकामा 750 जना नेपालीले धपाइयो भने पनि हिजोकै खबरमा छ। नेपाल राज्यमा एउटै सरकार छ कि 2टा सरकार छ? के त्यहाँ प्रधानमन्त्रीको जिल्ला भएको हुनाले गर्दाखेरि त्यो छुट, अनि भैरवाको नाकामा चाहिँ खिमलालजीको चाहिँ जिल्ला भएको हुनाले नछुट भएको हो कि? सुदूरपश्चिममा त बिहालै छ, गौरी फन्टादेखि लिएर सबै ठाउँमा। यो मैले भन्ने हो, सोध्नुहोस् आफ्ना मान्यजीहरूलाई के हालत छ। म कहाँ एउटा फोन आयो, सामान्य फोन, तर हुने खाने मान्छेहरूको फोन। म कहाँ आएको फोन चाहिँ हुने खाने हो। किन भन्नुहुन्छ भने क्यान्सरको चाहिँ बिरामीमा भएर गएको, आउन पाइनँ, लगाउन भनिदिनुहोस् न, कसलाई भन्ने? आज यहीँबाट भनिदिन्छु। बिरामी परेर अलपत्र भएका छन्, तीर्थालु गएका अलपत्र परेका छन्, पर्यटनमा जानेहरू अलपत्र परेका छन्, पढ्न जानेहरू अलपत्र परेका छन्। तिनको केयर गर्नु परेको परेन सरकारले। अनि जस्तो भनौँ न, गल्फ कन्ट्रीको कुरा म बुझ्छु, प्लेनले उडाएको छैन, कसरी ल्याउने भन्ने, तर त्यसको पनि वैकल्पिक कुराहरू सोच्नु परेको परेन? लाखौँमा आउनेवाला छ। अहिले कुटनैतिक यति दबाब बढ्न गइरहेको छ नेपाल सरकारलाई, कुवेतबाट, UAE बाट, ल यो तिम्रो मान्छे भनेर, बरु हामी पुर्याइदिन्छौँ भन्नेमा पुगिसके।
तर नेपाल सरकार चाहिँ के छ भने अब त्यो दबावको कारणले गर्यो भने केही कुरा गर्यो, नत्र भनेदेखि तपाईँको के छ भने यस्तै भएर जानेवाला छ। त्यस कारणले म यति कुरा राख्छु र अन्तिममा म दुईवटा कुरा राखेर अब म छोड्छु। एउटा कालापानी लिम्फुवा धुराको सम्बन्धमा हिजो नेपाल सरकारले जे गर्यो त्यो उचित छ, किनभने भनेदेखि नेपालले गर्नुपर्ने कुरै त्यही हो। यो म यहाँलाई चाहिँ स्मरण गराउँ कि संविधानको 269 दफामा नेपाल भारत सीमाबारे सरकारले राखेको प्रस्ताव उचित छ। यस सम्बन्धमा हिजो नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरी लिपिया धुरा, लिपु लेक र कालापानी क्षेत्र समावेश गरी नयाँ नक्सा जारी गर्ने निर्णय गरेको, सो नक्सालाई संविधान संशोधन मार्फत मान्यता दिलाइने बेहोरा जनाइएको छ। त्यस कुराको म स्वागत र समर्थन गर्न चाहन्छु। तर सँगसँगै म नेपाल सरकारलाई यो हेक्का पनि दिलाउन चाहन्छु कि नक्साको फेरबदल मात्रले यो समस्याको समाधान हुने होइन। कूटनीतिक राजनीतिक तहबाट यसको कसरी टुङ्गो लाग्ने हो अझै अनिर्णित छ। नेपाल भारत सम्बन्ध सीमा विवादमा मात्र सीमित छैन, यी दुई मुलुकबीच बहुआयामिक सम्बन्ध छ। भारत आज पनि हाम्रो सबैभन्दा ठुलो व्यापारिक साझेदार हो। हामी बीच राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै खालको गहिरो सम्बन्ध छ। भारतका वर्तमान प्रधानमन्त्रीले एउटै कार्यकालमा 4 पटक नेपाल भ्रमण गर्नुभएको सरकारको नीति र कार्यक्रममै उल्लेख छ। अर्थात् भारतीय पक्षले पनि नेपाललाई उत्तिकै महत्त्व साथ हेरेको छ। यस स्थितिमा सीमाको विवादलाई छुट्टै विषय बनाएर बाँकी अन्य व्यवहारमा नेपाल भारत सम्बन्धलाई आँच नपुगोस् भनी बेलैमा सजगता अपनाउनु राष्ट्रिय हितको दृष्टिले उपयुक्त हुन्छ भनी नेपाल सरकारलाई सुझाव समेत दिन चाहन्छु। र अर्को एउटा अन्तिम कुरा चाहिँ के भन्नुहुन्छ भने संविधान संशोधनको पनि छ। हिजो यसै सम्बन्धमा संविधान संशोधन आएपछि यो कुरा पनि अलिकति उठाउनु पर्यो। त्यो चाहिँ के छ भन्नुहुन्छ भने जति बेलामा हामीले संविधान जारी गरिरहेका थियौँ, संविधान जारी गर्दाखेरि तपाईँ हामीलाई थाहा छ केही साथीहरूले, मान्य सांसदहरूले बहिष्कार गर्नुभएको छ। र त्यो बेलामा रोस्टमबाट त्यस बेलाका प्रधानमन्त्री जो मेरै पार्टीको चाहिँ सभापति पनि हुनुहुन्थ्यो, त्यस बेलाका प्रतिपक्षको नेता लगायत सबैले के भन्नुभएको छ भने समय सुहाउँदो हुने गरेर हामी संशोधन गर्दै जान्छौँ भन्नुभएको छ। आज 5 वर्ष पुग्दैछ। आज पनि हामीहरू यस कुरामा चाहिँ बसेर इङ्गेजमेन्ट पनि नगर्ने, छलफल पनि नगर्ने, कुरा पनि नगर्ने, चित्त पनि नबुझाउने, चित्त बुझ्दैन अरे कुरा त सुरु गर्नु पर्यो, थाल्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो संविधान संशोधनको विषय पनि राजनीतिक विषय भएको हुनाले यसलाई पनि के छ भन्दाखेरि अब उठाउन जरुरी छ र यसलाई टुङ्गाउन पनि जरुरी छ। टुङ्गिने विषय त होइन नि फेरि, किन भन्नुहुन्छ भने संविधान संशोधन भनेको एउटा चाहिँ निरन्तर गरिने अभ्यास हो। तर भन्दै पनि त्यति बेलाको बाचालाई बिर्सिनु भएन, प्रतिबद्धतालाई बिर्सिनु भएन। यति कुरा भन्दै मलाई यो समय प्रदान गर्नुभयो र मैले आज अरू दिनभन्दा अलिकति बढ्ता बोलेँ। यसको निम्ति म सम्मान्य अध्यक्षज्यूलाई मलाई समय दिनुभएकोमा धन्यवाद अर्पण गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय सुमनराज प्याकुरेल, समय 7 मिनट। यसपछि माननीय ठगेन्द्र प्रकाश पुरी। अध्यक्षज्यू, चैत्र 2 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत आगामी वर्षको यस सरकारको नीति र कार्यक्रमको बारेमा हामी यहाँ छलफल गर्न गइरहेका छौँ। यस अवस्थामा हामी विश्वव्यापी महामारी कोभिडबाट पीडित भइरहेको अवस्था छ। यो कोरोना भाइरसबाट नेपालमा पनि 2 जनाको मृत्यु भएको छ, अन्य कयौँ बिरामी हुनुभएको छ, भाइरस पीडित हुनुभएको छ। म मृतकहरूको आत्माको चिर शान्तिको लागि कामना गर्दै बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो अहिले हामी 2टा कुरोबाट हाम्रो राष्ट्र पीडित थियो। एउटा महामारीबाट थिचिएको अवस्था र अर्को चाहिँ भारतद्वारा
सीमा अतिक्रमण गरिएको र त्यहाँ बाटो निर्माण गरिएको, कालापानी, लिम्पुधुरा र लिपुलेकमा जुन भारतले हाम्रो सीमालाई अतिक्रमण गरेको थियो, यस मायनेमा हिजोको नेपाल सरकारको मन्त्री परिषदको बैठक ऐतिहासिक हुन गएको छ र नेपालकै इतिहासमा सम्माननीय प्रधानमन्त्रीको केपी ओलीको नेतृत्वमा रहेको सरकारले नेपालको राष्ट्रको शिर, हाम्रो शिरलाई उच्च उठाउने काम गरिएको छ। नेपालको सार्वभौमसत्ता र अखण्डताको पक्षमा दृढतापूर्वकको विधेय यो भारतद्वारा अतिक्रमण गरिएको भूमिलाई समेटेर जुन हामीले अब हाम्रो सरकारले हाम्रो नेपालको मानचित्र कायम गरेको छ, त्यसको लागि म सरकारको नेतृत्व गर्न हुने सम्माननीय प्रधानमन्त्री केपी ओली लगायत त्यो सब मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै भन्ने हो भने नेपाली जनताको तर्फबाट सम्माननीय प्रधानमन्त्रीलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। नीति र कार्यक्रम भनेको सरकारले आउँदो वर्ष भरिमा गर्ने कामको लक्ष्यको उद्घोष हो, जसले वर्षभरिको सरकारको कामलाई निर्देशित गर्छ। यहाँ नीति कार्यक्रम ठुलो भयो, ढिट लाग्दो भयो भन्ने धेरै कमेन्टहरू आएको छ। म करिब पछाडिको वक्तामा परेँ। मेरा पार्टीका तर्फबाट पूर्व माननीय हाम्रो पार्टीका नेता कमेन्टहरूले धेरै कुरोहरू, माननीयज्यूहरूले धेरै कुरो बताइसक्नु भएको छ, धेरै छलफल भइसकेको छ। म छोटोमा के कुरो अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम, नीति र कार्यक्रम प्रस्तुत गर्दा स्वाभाविक रूपमा त्यसले तुरन्तैको घटनालाई बढी लक्षित गरे पनि त्यो घटनाबाट सिर्जित हुने विभिन्न आर्थिक, राजनीतिक, सामाजिक कुरो र त्यसको दीर्घकालीन त्यसको समाधानको लागि र देश विकासका दीर्घकालीन बाटाहरूलाई पनि पहिलाइरहेको हुन्छ। त्यो लक्ष्यलाई सबै दिशा निर्देश गरिरहेको हुन्छ। नीति र कार्यक्रम कुनै एउटा घटनामा आधारित रहेर प्रस्तुत गरिने संकल्प प्रस्ताव होइन, मलाई त्यस्तो लाग्छ। मलाई के लाग्छ भने यो विगत लामो समयसम्म राज्यको नेतृत्वमा रहेर नीति र कार्यक्रम प्रस्तुत गरिरहनु भएको साथीहरूलाई 2 वर्ष बिना नीति कार्यक्रम प्रस्तुत गर्न नपाउँदा साह्रै अप्ठ्यारो भयो जस्तो छ र रिराइटको कुरो ल्याउनु भएको छ। मलाई त के लाग्छ भने यो नीति र कार्यक्रमले गरेको दिशानिर्देश जुन गरेको छ त्यो अक्षरश सही छ भन्ने कुरो प्रतिपक्षले राखेको संशोधन प्रस्तावले पुष्टि गरेको छ। मलाई खुसी लाग्यो पूर्ववक्ता नेपाली कांग्रेस दलको नेताले केही कुरोहरू राख्नुभयो, केही मनन योग्य कुरोहरू छन्, तर संशोधन प्रस्ताव जसरी राखियो रिराइटको त्यसले कुनै एउटा इस्युलाई खण्डन नगरिकन रिराइटको कुरो ल्याउनुको अर्थ नै के हो भने खण्डन योग्य कुरो केही पनि छैन, प्रतिपक्षीको धर्म हामीले निर्वाह गर्यौं र रिराइट गर्न भन्यौं। जहाँसम्म हामी यहाँ सरकारको संकल्प कुरोमा म एउटा सरकारले उल्लेख गरेको एउटा च्याप्टर यहाँ उल्लेख गर्न चाहन्छु। सरकारले आफ्नो अदूरदृष्टि यसरी अगाडि सारेको छ राष्ट्रको बारेमा र उसको कार्यक्रमको बारेमा। यस सरकारको लागि नेपालको धरती, नेपालको प्रकृति, नेपालको संस्कृति, नेपाल र नेपालीको समृद्धि
स्वाभिमान र गौरवभन्दा ठुलो अरू केही छैन। सरकारले आफ्नो सोच र कार्यहरूलाई नेपाली भूमि, प्रकृति, संस्कृति र नागरिकको संरक्षण, विकास र सदुपयोग गर्ने समग्र विकासलाई तीव्रता दिने एवं नेपालीको मान सम्मान, स्वाभिमान र गौरवलाई बढाउनेतर्फ पूर्ण इमान र सम्पूर्ण समर्थका साथ केन्द्रित गरेको छ। यहाँ नीति र कार्यक्रमको कमेन्ट गर्दा कुलो के आयो भने मूल्य निर्धारणको कुरो आयो। 116 बुन्दादेखि 157 बुन्दा, दुईटा बुन्दालाई हेर्न म आग्रह गर्न चाहन्छु। यहाँ प्रत्येक पालिका र प्रदेशमा भण्डारण गर्ने, बजारको ग्यारेन्टी गर्ने व्यवस्था गरिएको छ। खाद्य बैंकको प्रत्येक नगरपालिकामा राख्ने व्यवस्था गरिएको छ। भूमि बैंकको व्यवस्थाको भनिएको छ। प्रदेश तहमा भण्डारण गर्ने भनिएको छ। खाद्य तथा सार्वजनिक कर्पोरेसनलाई 30,000 मेट्रिक टनको क्षमता भएको र सङ्घको मातहतमा 1 लाख मेट्रिक टन भण्डारण गर्ने व्यवस्थापन गर्ने कुरो पनि उल्लेख गरिएको छ। लोकतन्त्रप्रति प्रतिबद्ध छ। नीति कार्यक्रम राजनीतिक स्वामित्वलाई जोड दिएको छ। जनतालाई बोल्ने, लेख्ने र सङ्गठन गर्ने स्वतन्त्रता मात्र होइन, जनताको आर्थिक हक र अधिकारको सुनिश्चित गर्ने गरी नीति र कार्यक्रम आएको छ। परम्परागत पुँजीवादी लोकतन्त्र भन्दा हाम्रो लोकतन्त्र समृद्ध लोकतन्त्र हो, जुन कुरो अहिलेको नीति कार्यक्रमले बोलेको छ। संहिताप्रति प्रतिबद्ध छ नीति कार्यक्रम। प्रदेश र स्थानीय सरकारलाई बलियो बनाउने सोच नीति कार्यक्रमले राखेको छ। प्रदेश र स्थानीय सरकारहरूलाई परिचालन गर्ने होइन, संहिताको मान्यता बमोजिम स्वयं सञ्चालन हुन सक्ने गरी वातावरण दिने हो। त्यो कुरामा सरकार प्रतिबद्ध छ। नीति कार्यक्रममा विकासका योजनाहरूमा डुप्लिकेसन नहुने गरी अगाडि बढ्ने स्पष्ट मान्यता अगाडि सारिएको छ। माननीय ठगेन्द्र प्रकाश पुरी, समय 5 मिनट। यसपछि माननीय भगवती नेउपाने। सम्माननीय अध्यक्षज्यू, सङ्घीय संसदको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपतिज्यूद्वारा सम्बोधित नेपाल सरकारको नीति तथा कार्यक्रम हाम्रो यस सम्मानित सदनमा छलफल भइरहेकै बखत नीति तथा कार्यक्रमको बुँदा नम्बर 269 मा उल्लेखित लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र यो छुटेको भूमिलाई समावेश गरी नेपालको नक्सा जारी गर्ने कार्यलाई नेपाल सरकारले पुरा गरेको छ। सरकारको ऐतिहासिक, साहसिक र देशभक्तिको भावनाले ओतप्रोत यस जनचाहना बमोजिमको कदमलाई, निर्णयलाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, यो निर्णयले सरकारप्रति जनविश्वास बढाएको छ र साथ सहयोग थपिएको छ। यसबाट हाम्रो भूगोल र जनसङ्ख्या कम या बढी जे भए पनि सार्वभौमिकता बराबर हो, स्वाभिमानको शिर ठाडो हुन्छ, झुक्दैन भन्ने सन्देश संसारभरि फिँजिएको छ। यसमा हामीले गौरव गर्नुपर्दछ। सरकारको यस निर्णयले जनतामा राष्ट्रियताको जागरुकता ल्याउने र जसबाट सम्भावित जटिलताहरू सामना गर्न व्यापक जनसमर्थन प्राप्त हुने नै छ। त्यसैले सरकारको यस प्रकारको तदारुकताप्रति म पुनः हार्दिक समर्थन, स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, दिनको सङ्केत बिहानीले गर्छ भने झैँ नीति र कार्यक्रमप्रति सरकारले जुन कदम उठाएको छ, यो कदमले के सङ्केत गरिरहेको छ भने यो कार्यक्रमको समग्र बेहोराले जनउत्तरदायित्व, राष्ट्रियताको रक्षा र लोकतन्त्रको गतिशीलतालाई नेपाल सरकारले उच्च प्राथमिकता दिएको कुरा पुष्टि गरेको छ। यस सम्बन्धमा अधिकांश माननीयज्यूहरूले व्यापक चर्चा गरिसक्नु भएको छ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 16 मा नेपालको धरती, नेपालको प्रकृति, नेपालको संस्कृति, नेपाल र नेपालीको समृद्धि, स्वाभिमान र गौरव भन्दा ठुलो अरू केही छैन भन्ने सरकारको प्रतिबद्धताले पनि यो पुष्टि गर्दछ कि सरकारले आफ्नो सम्पूर्ण सोचाइलाई, स्रोत साधनलाई, सबै संरचनागत निकाय र जनशक्तिलाई जनतातर्फ केन्द्रित गरी परिचालन गर्ने उद्देश्य राखेको छ। तसर्थ जनता र राष्ट्रलाई सर्वोपरि ठानी प्रस्तुत भएको नेपाल सरकारको नीति र कार्यक्रमलाई म सहर्ष स्वीकार गर्दै समर्थन गर्दछु। सम्माननीय अध्यक्षज्यू, यस गरिमामय सदनमा प्रमुख विपक्षी दलका माननीयज्यूहरूले
नीति तथा कार्यक्रम उप दर्ता गरेको संशोधन प्रस्तावको बेहोराले मलाई धान र चामल साटासाट गर्ने व्यापारीको कथा सम्झाएको छ। सम्माननीय अध्यक्षज्यू, नीति तथा कार्यक्रम लामो र पट्टार लाग्दो भयो भन्ने विपक्षी दलका माननीयज्यूहरूको कुराले धान व्यापारीले चामलमा ढुङ्गा कसिङ्गार भुस हुन्छ, त्यसैले केलाउनु पर्छ, धुलो माटो मिसिएको हुन्छ पखाल्नु पर्छ, पकाउँदा पानीको मात्रा मिलाउनु पर्ने हुन्छ, नसेलाएर खाँदा पोल्छ, त्यसैले चामल धानभन्दा कमसल हो भनेर तर्क गरे जस्तो धानसँग चामल साट्नलाई प्रेरित गरे जस्तो लाग्छ। त्यसै गरी उहाँहरूले बुँदा नम्बर 1 देखि 2076 सम्म पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा पनि 2076 सम्म पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा पनि धान व्यापारीले चामल त यो धान त धेरै असल हो, यसमा धेरै दुःख छैन, किनकि धान त ढिकीमा कुट्यो अनि खायो भनेर उपाय लगाए जस्तो लाग्यो। लोकतन्त्रमा संसदको विपक्षी दललाई सरकारको कमजोरी पत्ता लगाउने अन्वेषक वा सकारात्मक शक्ति मानिन्छ, तर यहाँ सकारात्मक शक्तिको संशोधन प्रस्ताव सरकारलाई सच्याउने भन्दा पनि नरुचाएको नचाहेको कारणले नै आज उहाँहरू प्रतिपक्षमा रहनुभएको कुरा स्पष्ट चाहिँ छ। अध्यक्ष महोदय, हामी सरकार आफ्नो स्थायित्व र लोकप्रियताका लागि जनताको स्वतन्त्रता र नागरिक अधिकारप्रति सजग हुनुपर्छ भन्ने मान्यता बोकेका जनताले चुनेका जनप्रतिनिधिका पनि जनप्रतिनिधि हौँ। त्यसैले यति बेला हामीलाई सीमा क्षेत्रमा आइपुगेका विदेशबाट घर फर्कन छटपटाइरहेका हाम्रा नागरिकले उद्धारका लागि दबाब दिइरहेका छन्। कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गरी नीति तथा कार्यक्रमको बुँदा नम्बर 59 मा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय सीमाका प्रमुख नाकाहरूमा आधुनिक हेल्थ डेस्क तथा क्वारेन्टाइन गृह स्थापना गर्ने कुरा उल्लेख गरिएको छ। त्यसैले माननीय भगवती न्यौपाने, समय 5 मिनट, यसपछि मान्य नन्दा चपाई। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम त सम्माननीय राष्ट्रपतिज्यूले यही 77 जेठ 2 गते प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रमलाई म पूर्ण रूपमा समर्थन गर्दछु र यो 276 बुँदामा समेटिएको नीति तथा कार्यक्रमले साँच्चै नै यो नीति कार्यक्रम कार्यान्वयन हुँदा यही नीति तथा कार्यक्रमको आलोकमा समृद्ध बन्नेछ देश, परिवर्तन हुनेछ मुलुक, सुखी बन्नेछन् जनता, त्यो हामीलाई विश्वास छ। वास्तवमा सर्वप्रथम त म हिजो मात्रै मन्त्री परिषदको बैठकले जे निर्णय गर्यो, नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकारले नाकाबन्दीमा, शानदार नाकाबन्दीमा राष्ट्रियताको पक्षमा उभियो र हिजो मात्रै पनि एउटा ऐतिहासिक फैसला गरेको छ, ऐतिहासिक निर्णय गरेको छ। यो नीति कार्यक्रममा पनि उल्लेख छ। म मुक्त कण्ठले सरकारको कदमलाई, राष्ट्रियताको पक्षमा गरेको कदमलाई, राष्ट्रियताको पक्षमा गरेको निर्णयलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले गर्दा नेपालको स्वाभिमान सगरमाथा जत्तिकै उचाइमा पुगेको छ। त्यसैले म नेपाली नागरिक हुनको नाताले गर्वबोध भएको छ। आज सबै जनताहरू हर्षोल्लासित छन्, खुसीले जनताहरूले भनेका छन् स्याबास सरकार, क्या बात सरकार भनेका छन्। म फेरि पनि सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज साँच्चै जुन सपना देखिएको छ, नेपाललाई समृद्ध बनाउने सपना देखिएको छ, नीति कार्यक्रमले त्यही बोलेको छ। सपना देख्नु, सपना बाँड्नुलाई नाजायज ठान्दै गर्दा म भन्न चाहन्छु के सपना देख्नु गल्ती हो, के सपना देख्नु कमजोरी हो। सम्माननीय प्रधानमन्त्रीज्यूको शब्दलाई सापट लिएर भन्न चाहन्छु म, यो निदाउँदा देखिएको सपना होइन, जागा हुँदा देखिएको सपना हो, मुलुकलाई समृद्ध बनाउन देखिएको सपना हो, साँच्चै जनतालाई सुखी बनाउन देखिएको सपना हो। अब नेपाली जनता आफैले देखेको सपनाको मलाम जान किमार्थ सक्दैनन्, त्यसैले सपना देख्नु जायज छ। यो नीति तथा कार्यक्रमले धेरै सपना देखेको छ, कार्यान्वयन गर्ने सपना देखेको छ। म भन्न चाहन्छु, वास्तवमा आज कोभिड-19 को कारणले गर्दाखेरि विश्व नै आक्रान्त भएको छ।
विश्व नै आक्रान्त भइरहेको यो सन्दर्भमा साँच्चै मानव सभ्यता बचाउने अभियानमा सिङ्गो मानव समुदाय जुटिरहेको सन्दर्भमा नेपालमा पनि हामी यो नीति कार्यक्रमले सम्बोधन गरेको छ, भनेको छ एक्लै कसैले पनि यो कोभिड-19 कोरोना भाइरसलाई परास्त गर्न सक्दैन। त्यसैले सबै मिल्नुपर्छ, सबै एकताबद्ध भएर उभिनुपर्छ, एकाकार भएर युद्ध लड्नुपर्छ, कोरोना भाइरसका विरुद्ध युद्ध लड्नुपर्छ। यो नीति कार्यक्रमले भनेको छ र सबै तिनै तहका सरकारलाई अपिल गरेको छ, सबैलाई परिचालित हुनका निम्ति अपिल गरेको छ, नागरिकलाई समेत पनि सहयोग गर्नका निम्ति अपिल गरेको छ। त्यसैले हामी यो कोभिड-19 को विरुद्धमा लड्नका निम्ति एकाकार हुन जरुरी छ। सभामुख महोदय, वास्तवमा नीति कार्यक्रमले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सुशासनको क्षेत्रमा, कृषिको क्षेत्रमा, गरिबी निवारणलाई अन्त्य गर्ने सवालमा जे कुरा उल्लेख गरेको छ यो अत्यन्तै प्रशंसनीय छ। वास्तवमा सुशासनको क्षेत्रमा अहिलेसम्मको भ्रष्टाचारलाई नियन्त्रण गरेर सुशासन कायम गर्ने सन्दर्भमा महत्त्वपूर्ण कुरा उल्लेख गरिएको छ। फजुल खर्चहरूलाई कटौती गर्दै अब सुशासन कायम गर्ने अनुत्पादक क्षेत्रमा भएका चाहिँ फजुल खर्चहरूलाई कटौती गर्ने कुरा नीति कार्यक्रमले बोलेको छ। त्यसकारण नीति कार्यक्रमको म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। यो नीति कार्यक्रमले विदेशमा रहेका युवाहरू जो अब नेपालमा फर्कँदैछन् भनेर हामीले भनिएको छ, साँच्चै विदेशको भूमिमा पसिना बगाउने, श्रम बेच्ने, विदेशको भूमिमा अग्ला अग्ला टावरहरू बनाउने, अग्ला अग्ला बिल्डिङहरू बनाउने, विदेशको भूमिमा आफ्नो सिप देखाउने युवाहरू नेपालमा ल्याएर नेपालमा आएर अब नेपालको विकासमा परिचालन गर्ने कुरा यो नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ। साँच्चै युवाहरूको सृजनशीलतालाई नीति कार्यक्रमले देखेको छ। नीति कार्यक्रमले युवाहरूको सृजनशीलतालाई प्रयोग गर्ने कुरा लेखेको छ। म त्यसकारण धन्यवाद व्यक्त गर्न चाहन्छु। म त्यसकारण यो नीति कार्यक्रमको चाहिँ स्वागत गर्न चाहन्छु। वास्तवमा साना तथा घरेलु उद्योगदेखि लिएर सञ्चालन गर्ने कुराहरूदेखि लिएर कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने, आन्तरिक बजारलाई सुदृढीकरण गर्नेदेखि लिएर रोजगार, थुप्रै रोजगारका अवसरहरू सिर्जना गर्ने कुरा नीति कार्यक्रमले बोलेको छ। त्यसकारण म यो नीति कार्यक्रमको समर्थन गर्न चाहन्छु। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने प्रतिबद्धताका साथ विद्यमान गरिबीको स्थितिलाई कम गरी मापन गरी गरिबीको अन्त्यको लागि रोजगारीको व्यवस्था र अन्य आय आर्जन लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने कुरा नीति कार्यक्रमले बोलेको छ। साँच्चै सुकुम्बासीहरू जो यो आफ्नो 10 नङ्ग्रा खियाउँदाखेरि पनि, यो धरतीमा पसिना बगाउँदाखेरि पनि एउटा टुक्रो जमिन, आफूले 10 नङ्ग्रा खियाउने जमिन नपाएका सुकुम्बासीहरू, एउटा झुप्रो बसाउने जमिन नपाएका सुकुम्बासीहरूलाई जग्गा दिने कुरा यो नीति कार्यक्रमले माननीय नन्दा चपाई, समय 5 मिनट। यसपछि माननीय माया प्रसाद शर्मा। सम्माननीय सभा अध्यक्ष महोदय, सर्वप्रथम मेरो तयारी 7 मिनटको छ, 2 मिनट बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामीहरू आज सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूद्वारा प्रस्तुत गरिएको 2077-78 को नीति तथा कार्यक्रमले लोकतान्त्रिक संविधानको मूल्य र मान्यतालाई अंगीकार गरेको पाइन्छ। यति बेला यो नीति तथा कार्यक्रम हरेक नेपालीहरूको समस्यालाई सम्बोधन गरेको पाइन्छ। त्यही कारणले पनि म यो नीति तथा कार्यक्रमलाई हृदयदेखि स्वागत र सम्मान गर्न चाहन्छु। नीति तथा कार्यक्रमलाई हाम्रो कार्यक्रम नीति तथा कार्यक्रम हाम्रो हुने भएको कस्तो मैले यसको लाग्दैन। 276 बुँदामा समेटिएको नीति तथा कार्यक्रमको बुँदा नम् 31 मा कृषि उत्पादनलाई 10 वर्षमा दोब्बर गर्ने र कृषि आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने योजना बनाउने भनिएको छ। यस्तै बुँदा नम् 52 मा नेपालको जुनसुकै स्थानबाट पनि 3 अङ्कको टेलिफोन नम्बरमा सम्पर्क गरी
नागरिकले एम्बुलेन्स सेवा लिन सक्ने व्यवस्था गरिने भनिएको छ। यस्तै बुँदा नं 45मा आधारभूत स्वास्थ्यको सेवा उपलब्ध नभएका स्थानीय तहमा थप 2626 वडाहरूमा पूर्वाधार निर्माण उपलब्ध गराउने भनिएको छ। आगामी वर्ष स्थानीय तहका वडाहरूमा स्वास्थ्य संस्थाहरूको सेवा अभिवृद्धि गर्ने भनिएको छ भन्ने प्रतिबद्धता जाहेर गरिएको छ। बुँदा नं 63मा आगामी आर्थिक वर्ष साक्षर नेपाल घोषणा गर्ने भनिएको छ। यो विषयले सम्पूर्ण नेपालीलाई गौरवान्वित बनाएको छ। यस्तै हरेक बुँदाले जनताको रक्षा कवच गर्दै आएको अवस्था छ। सम्माननीय अध्यक्ष महोदय, अर्कोतर्फ कोरोना महामारीको कारण देश सङ्कटमा परेको अवस्थामा छिमेकी मुलुकले गरेको सीमा सम्बन्धी अतिक्रमणले नेपालीहरूको मुटुमा चोट पुगेको छ। हुन त नेपाललाई भारतले साम्राज्य लाद्न खोजेको यो पहिलो घटना होइन। हामीहरूले इतिहासलाई अध्ययन गर्ने हो भने हरेक समयमा नेपालप्रतिको दुस्साहस कहिले नाकाबन्दी त कहिले आक्रमण भएकोमा यसलाई नौलो मान्न सकिँदैन। अहिले भोगिरहेको भारतीय विस्तारवादी नीति जो कहिले भुले पनि इतिहास साँची छ। हामी सबैले हेक्का राख्नु आवश्यक छ। नाकाबन्दी भएका दिनहरू अथवा नाकाबन्दी भएका वर्षहरू 2019 साल वैशाखदेखि असौजसम्म एमपी नेहरू भएको बेला भएको नाकाबन्दी, 2027 साल वैशाखदेखि 2028 साल भाद्रसम्म एमपी इन्दिरा गान्धी भएको बेला भोगेको नाकाबन्दी, 2045 चैतदेखि 2047 सम्म एमपी राजीव गान्धी भएको बेला भोगेको नाकाबन्दी, 2072 असौजदेखि 2072 फाल्गुनसम्म मोदी भएको बेला नाकाबन्दी, चार पटक नेपालीहरूले भोगेका नाकाबन्दी बेहोरी रहेका हामी नेपालीहरू आफ्नो देशको सिमाना आक्रमण हुँदा चुप लागेर बस्न सक्ने अवस्था छैन। मान्य थपेको समय पनि सिद्धिएको जानकारी गराउँछु। धन्यवाद। मान्य माया प्रसाद शर्मा, समय 7 मिनट। सम्माननीय अध्यक्ष महोदय, सायद म अब लास्ट यो नीति तथा कार्यक्रमको लास्ट वक्ता होला र ठाउँ पनि लास्टै छ। त्यस कारणले समय थपिदिनुहुन्छ, त्यसको सहुलियत पाइन्छ जस्तो लाग्छ। र यो नीति तथा कार्यक्रम नेपाल सरकारले ल्याएको छ। यसले राष्ट्रियतालाई समेटेको छ, लोकतन्त्रलाई समेटेको छ, जनजीविकासँग यसको समेटिएको छ, जनजीविकालाई समेटेको छ। त्यस कारणले यो नीति तथा कार्यक्रमप्रति मेरो दृढ समर्थन रहन्छ। यसले वास्तवमा नेपाली जनताका आकाङ्क्षाहरू सम्बोधन गर्न लाग्दा कतै मोटो भएको छलफल छ। धेरै ठुला काम गर्दा, राम्रो काम गर्दा त्यो मोटो हुने कुरा स्वाभाविक हो जस्तो लाग्छ। र यसलाई त्यो हेर्दाखेरि हामी जुन प्रकारको दुईवटा समस्याहरूबाट गुजिराखेका छौँ, यो बेला आउने नीति तथा कार्यक्रमले विशेष रूपले महत्त्व दिने ठाउँहरूमा महत्त्व दिएको जस्तो लाग्छ। यसले स्वास्थ्यमा धेरै ठाउँमा नेपाली जनताको जीवनको रूपले समस्या जो पैदा भएको छ त्यहाँ समेट्न खोजेको छ। रोजगारीको र उत्पादनका कृषिका हिसाबले, खानपिनका हिसाबले कृषिलाई प्राथमिकता दिएको छ। चेतना स्तर वृद्धि गर्नका निमित्त र यो निजी व्यापारी र परिणाममुखी नभइकन निर्वाहमुखी जुन शिक्षा प्रणाली छ यसलाई हटाउने गरी नयाँ ढङ्गको शिक्षा नीति
सहितको एउटा प्रक्रिया अगाडि बढाएको छ र यसले विद्युत जसले यहाँको आर्थिक उत्पादनलाई अगाडि बढाउनका निमित्त महत्त्व राख्छ त्यसलाई प्राथमिकता दिएको छ। पर्यटन र यातायात विभिन्न प्रकारका न्याय र आपूर्ति सबै चिजहरूलाई यसले समेट्न मेहनत गरेको छ, जोड गरेको छ र त्यसले त्यतातिर पहल गरेको छ। यसकारण यो नीति तथा कार्यक्रम सही छ, वस्तुवादी छ, यथार्थपरक छ। अब यहाँ आएको छ हाम्रो विपक्षी दलको तर्फबाट यो नीति तथा कार्यक्रममा असहमति स्वाभाविक हो। हाम्रो विपक्षी दलको नेता काङ्ग्रेसको नेताजीले पहिले त्यो जुन प्रकारको संसदीय दलको नेताले व्यक्त गर्नुभयो, कतिपय चिजहरू मननयोग्य छन्, स्वीकारयोग्य छन्, समेट्नुपर्ने जरुरी छ। त्यही हिसाबले त्यहाँ नीति तथा कार्यक्रममा उहाँले संशोधन प्रस्ताव राखेको भए त्यो वस्तुवादी हुन्थ्यो, प्रतिपक्षको भूमिका शानदार हुन्थ्यो, खारेजी निषेधीकरणको बाटोमा गयो। खारेजी भन्ने बित्तिकै त्यो निषेधीकरण भयो र त्यहाँ कुनै छलफल गर्ने राम्रा नराम्रा चिजहरू पनि समाप्त भए र त्यहाँ छलफल गर्ने आधार पनि टुङ्गियो। त्यसकारणले त्यो नभइकन यो ठुलो प्रजातन्त्रको अभ्यास गरिराखेको, सबैलाई प्रजातन्त्र सिकाउने पार्टीले यस्तो किन गर्यो अचम्मित छु म। यस्तो आगामी दिनमा यस्तो नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ। यो सिकाउने पद्धति, यो प्रक्रिया त्यति मिलेन कि भन्ने जस्तो लाग्छ। उहाँहरूले अवश्य पनि अहिले अनुभूत गरिराख्नु भएको छ, बोध गरिराख्नु भएको छ। र यतातिर अर्कोतिर हामीले केही कुराहरू अब यहाँ लेख्नमा छुटेका जस्ता अनुभूति भएका छन्। जस्तै यहाँ नलसिंहगार हाइड्रो पावर, उसको कोलपुर सुर्खेत जो उसको चार लाइनको बाटो, गोमगढी नाक्चे लाग्न उत्तर जोड्ने बाटो र जडीबुटी जहाँ अति आवश्यक जडीबुटीहरू त्यहाँ पाइन्छन् त्यसको प्रशोधनका कुराहरू लेख्न छुटेको हुनुपर्छ। सायद अब त्यो नीति तथा कार्यक्रमबाट उठेका विषयहरूलाई समेट्दाखेरि बजेटले त्यसलाई शानदार सम्बोधन गर्छ जस्तो मलाई लागिरहेको छ। अध्यक्ष महोदय, हामी अर्कोतिर यो एउटा महामारी अहिले फैलिराखेको छ। महामारी आज अहिले भर्खरै पनि एउटा रूपन्देहीमा अर्को मान्छेको मृत्यु भएको अपुष्ट खबर छ। यो तीनजना हाम्रो देशमा कोरोना भाइरसबाट मृत्यु भइसकेको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। घाइते जो प्रकारको उपचार गरेर राख्नुभएको छ उहाँप्रति स्वास्थ्य लाभको कामना गर्छु, परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। र हामी हेर्छौँ यो एउटा जुन प्रकारको यो अपर्याप्त यो पहिचानको कुरा, यो परीक्षणको कुरा, उपचार विधिको कुरा, अनियन्त्रित क्वारेन्टाइनको विषय, यो ओटेरी जनताका कारणले यहाँ एउटा यो महामारी फैलिएर जाने सम्भावना देखिन्छ। सरकारले त्यसप्रति विशेष पहल जोड आज बढाउनु पर्ने देखिन्छ र क्वारेन्टाइन व्यवस्थित गर्ने कुरा, जनतालाई सचेत र जागरुक बनाउने कुरा, लकडाउनलाई व्यवस्थित गर्ने र उपचार विधिहरूलाई पनि नयाँ खोजी गरेर औषधिहरू, देशमा भएका औषधिहरूलाई उचित वितरण गर्ने, उपकरणहरूलाई उचित वितरण गर्ने र अन्य अपुग औषधिहरूलाई ल्याउनका निमित्त विशेष पहल गर्नुपर्छ। र अर्कोतिर हामीले हेरिराखेका छौँ, हामीले यो जुन प्रकारको यो परिवर्तनका निमित्त जुन प्रकारको एउटा आन्दोलन गरेर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनहरूमा शहादत प्राप्त गर्ने परिवारहरूका, शहीदहरूका परिवारहरू छन्, तिनीहरूको उचित व्यवस्थापन, घाइते अपाङ्गहरूको उपचार प्रक्रियालाई केही सम्बोधन गरेको छ। थप यसमा विशेष जोड गर्नुपर्छ किनकि यो शान्ति प्रक्रियासँग सम्बन्धित छ र यो एउटा यसको राष्ट्रियतासँग बडो महत्त्वपूर्ण निर्णय गरेको छ। हिजो लिम्बू अधेरा, लिपुलेक र कालापानी समेटिएको एउटा नक्सा जारी भएको छ। यो नेपाल सरकारप्रति म हृदयदेखि धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र यहाँ हामी हेर्छौँ आज पनि छ त्यहाँ केही कुराहरू 4087 ठाउँहरूमा जो सीमा पिल्लरहरू थिए तिनीमध्ये 202 सारिएका छन्, 499 गायब भएका छन् र जुन प्रकारका यी 10 गजाभित्र विभिन्न प्रकारका बसाइहरू पानी उता जाने बित्तिकै यता बस्ने, भूमि मिच्ने, त्यसभित्रका विभिन्न प्रकारका साधन स्रोतलाई उपयोग गर्ने, उतापट्टिको मान्छे यतापट्टि आउने, यतापट्टिको मान्छेलाई दुःख दिने जुन प्रकारको एउटा प्रक्रिया भएको छ
यसलाई गम्भीरतापूर्वक नेपाल सरकारले नयाँ उचाइमा सोचेर घेराबार जुन प्रकारको पर्खाल अथवा मानव बस्ती जुन आज त्योभन्दा पनि वैज्ञानिक र उचित व्यवस्थापन गरेर राष्ट्रियतालाई बलियो बनाउने, आज थप ऊर्जाशील बनाउने, जनतालाई एकताबद्ध बनाउने कुरामा विशेष जोड गर्नेछ। र मान्य समय सिद्धिनै लाग्यो। सिद्धिनै लागेको समयलाई म पनि टुङ्ग्याउँदै जान्छु। यसकारण अब यहाँ हाम्रो जुन प्रकारको नेपाल देश एउटा गरिबी, अभाव र समस्याबाट गुज्रिराखेको देश छ, अब यसले एउटा नयाँ एउटा राष्ट्रिय सुदृढ गर्ने कुरा, राष्ट्रलाई व्यवस्थित गर्ने कुरा अगाडि बढाउनु पर्ने हामी सबैको दायित्व छ र हामीले सबैले त्यसलाई गम्भीरतापूर्वक सोच्नुपर्ने जरुरी छ। र यही कुरा राख्दै मेरा आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। मान्य सदस्यहरू, सम्मान्य राष्ट्रपतिले सम्मत 2077 जेठ 2 गते शुक्रबारका दिन सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब यो बैठक आजै अपराह्न 2 बजे बस्ने गरी स्थगित हुन्छ।